मन परी गर्ने त्यो हानाहान नै हुनुपर्ने गंगा चौधरी माथिसम्मै जान पाएकी भए त तिनै रक्तपात भइहाल्थ्यो। अब दबाब धम्की सबै प्रयोग हुन्छ। यसले मुलुकलाई एक दिन अप्ठ्यारोमा मैले आज भने अरे नेपालको यो अहिलेको जो स्वरूप र तस्बिर छ नि यसमा काया पलट हुन्छ। तिमीहरू चाहिँ राइफाइ गर्न तिमीहरू चाहिँ धुर्बे हात्ती हौ ल हेर तिमीहरूको व्यवस्था। विदेशीहरूको अबको प्रयोग थलोको केन्द्रबिन्दु एमाले हो। अहिले निर्वाचन होस् त केपी ओलीको अग्रता हुन्छ। अहिले यो सबै मिसरमा भइरहेछ। कतिचोटि भने तिमीहरूको एमसीसी को डिबेटमा मलाई पनि एकचोटि टाँसा न छेउमा कहिले पनि टाँसेनन् नि त। आरएसएस र चाहिँ तपाईँको सिआईको सेन्टर लागिरहेछ अहिले। ती गद्दारहरू को तिनीहरूले के भनेको छ त्यहाँ तिनीहरूको पनि अनुहार बाहिर आउनु पर्यो के लेखे तिनीहरूले त्यहाँ। भित्रबाट नेपाल विरुद्ध आपराधिक क्रियाकलाप अगाडि बढाउने सम्पूर्ण योजनामा आरएसएस अहिले लागि परेको छ। क्याबिनेटलाई पनि विश्वासमा लिँदैनन् भने यिनीहरू त अब यस्ताले जनतालाई विश्वासमा लिन्छन् त यिनीहरूले। तर एमसीसी पारित गर्ने कुरा गर्ने बित्तिकै यिनको पार्टी पनि रहँदैन। त हेलिकप्टर प्रवेश गर्यो भने त्यसको वास्तविकता के हो यिनकै जस्तो कुरा त हुँदैन कतै। यहाँको सेना पनि सामेल भइसकेको छ। एमाले र काङ्ग्रेसको गठबन्धन बन्नेतिर जाँदैछ अरे। अर्को एउटा सोफा एग्रिमेन्ट छ। एकचोटि हुम्लाको बारेमा पनि बजाउ न त अन्तर्वार्ता भाइ बजाउ। बम आक्रमण हो अथवा कसैको हत्याहरू हुन् त्यहाँबाट डाइभर्ट कोसिस गर्ने मैले भने नि अन्तिम प्रयास उनीहरू गर्छन्। एमसीसीलाई नै लिएर गठबन्धन टुट्ला जस्तो छ। जसले सङ्कट उत्पन्न गर्यो तिनी शक्तिहरू पनि गहिरो सङ्कटमा फस्दै गए। एमसीसीमा तिमी आफ्नो मान्छे मात्रै नलैजाऊ हामीलाई पनि लैजाऊ। यो पुरै अपराधी जमात एउटै मिसनमा लागिरहेछ। तैँले जनमुक्ति सेना भनिस् अहिले कहाँ पुर्याइस् त्यो जनमुक्ति सेना भन्नु परेन भने। यो यिनीहरूका बीचमा उत्पन्न भएको सङ्कटको पराकाष्ठा हो। त्यत्रो बाटो बन्दासम्म अनि के हेरेर बसिरहेको थियो त लोकल प्रशासक। एउटा डरलाग्दो चाहिँ नेपाल विरोधी एउटा मिसनमा प्रयोग भइसकेका थिए। यी बन्दुकधारीहरूलाई चाहिँ यस्तै हुन्छ डेमोक्रेसी ल हेर तिमीहरूको नाङ्गो नाच। जब नराख्या त किन हो भन्छ भने त्यो भोलि प्रचण्डसँग मिल्नको निम्ति बाटो बनाएको हो। मान्छेलाई रिस खा आफू बुद्धि खा अरू अरे के अभागीलाई खाने बेलामा रिस उठ्छ अरे। नेपालमा उनले अन्तिम शक्ति लगाउँछन्। माओवादीको अगाडि त यी त चल्ला हुन् शेरबहादुरको पनि कुनै अस्तित्व छैन। यिनीहरूलाई खेलाउने टुक्र्याउने लडाउने भताभुङ्ग पार्ने यो क्रम जारी राख्छन्। नेपालका जनतालाई नागरिकता दिनको लागि पारी सोध्नुपर्ने हो। नेपाल एउटा चाहिँ ठुलो उथल पुथलको चरणमा प्रवेश गरिसकेको छ। गद्दार भन्नु भने पनि फरक पर्दैन अझ खराब बाटोतिर यो जान्छ। हार गुहार मागिरहेछन् सहयोग गर्न तब कोही पनि आउँदैन। देश सिद्ध्याउने अराष्ट्रिय व्यवस्था हो र यिनीहरूलाई जिरोमा ल्याइदिए। नेपालमाथि कुनै चाहिँ गडबडी गर्ने यिनको योजना अगाडि बढेको म देख्छु। सर्भरवाला सडकमा चीन र चाहिँ रुसका विरुद्धमा यिनीहरू मुभ गरिसकेका छन्। जे उत्तर दिएको छ त्यहाँ 11 बुँदेमा कसलाई कसले पत्याउँछ र यहाँ। नेपालमा अब उथल पुथल सुरु भयो। काङ्ग्रेस एउटा मिसनमै छ सिआईको मिसनमै छ अनि आफैले थुकेको थुक चाटेर चाहिँ त्यही भूमिकामा बसे यिनीहरू। यहाँ अर्कै गम्भीर खेल हुनुपर्छ भित्रभित्रै। त्यो उनीहरूको अब अन्तिम प्रयास हो। अहिलेको सरकार पनि आर्जो राणाकै सरकार हो भनेपछि सबैलाई सडकमा उतार्नु पारे फ्याङ्के। जनताले जनताको कुरा पनि सुनोस् न काइदा गाँटे। को भरपर्दो चाहिँ सरकार अब सिआइएको निम्ति बन्दैन। अनि किन महेन्द्र बहादुर पाण्डे त भन्दैन नि त यिनीहरू। गठबन्धन शेरबहादुर र माधव नेपालकै पनि हुनसक्छ। हामीले बाटो बिराइसकेको छ। हामी यो बाटोमा एकदमै सजग हुन जरुरी छ। हल्लुमा जाऊ न भाइ नङ्गा नाच्ने हो डेमोक्रेसीको नाममा। अब प्रयोग एमाले हुन्छ छिन्नभिन्न पनि एमाले हुन्छ। संसदमा जे खालको स्थिति देखियो त्यसले कस्तो सङ्केत गर्छ र त्यो बैठकलाई तपाईँले कसरी हेर्नु डाँड्छ? त्यो त मेरो अब पूर्व अनुमानित नै हो। मेरो लागि त अझ कम भयो त्यहाँ हानाहान नै हुनुपर्ने। मानिलिउँ गङ्गा चौधरी माथिसम्मै जान पाएकी भए त तिनै रक्तपात भइहाल्थ्यो। तिनले त्यो साडी लगाएको हुनाले सम्भव भएन। माओवादीको जस्तो पेन्ट लगाएको भए त जम्प गरिहाल्थिन्। अब अनुमान गर्नु त त्यसपछि के हुन्थ्यो होला। मैले चाहिँ 15 दिन अगाडि भनेको यहाँ रक्तपात हुँदैछ भनेर। किनभने जसरी यिनीहरूले एमालेलाई चिथोरे त्यो कुनै पार्टीले सहन सक्ने कुरा थिएन। त्यो चरम दुर्व्यवहार हो नि। एउटा पार्टीलाई अङ्गभङ्ग गर्न सिङ्गो राज्य सत्ता लाग्नु काल्पनिक आरोप लगाएर प्रतिगमन गर्यो भन्नु त्यो सबै काल्पनिक कुरा थियो नि त। उसले चाहिँ धन्न उसले त्यो धैर्य धारण गर्यो म छक्क परेँ। तर अझ खराब बाटोतिर यो जान्छ। एमाले भनेको त्यही पार्टी हो जसको नेता माधव कुमार नेपाल हुनुहुन्थ्यो र त्यो हाउस 56 दिन अवरुद्ध भएको थियो। तिनै माओवादीले दीक्षित गरेका नेता कार्यकर्ताहरू त्यहाँ छन् जसलाई चाहिँ रामकुमारी झाँक्रीले हत्यारासम्म भन्न भ्याइन्। यो कुरा एउटा पार्टीले सही रहन सक्दैन। जसरी सभामुखमाथि प्रश्न उठ्यो जस्तो संसदभित्र सभामुखलाई नै लक्षित गरेर मुर्दाबाद भनिएको स्थिति चाहिँ यो पहिलो होला। यस्तो खालको अवस्थामा पनि निर्लज्जतापूर्वक त्यो सभालाई चाहिँ निरन्तरता दिन खोजिरहे सभामुखले र उनले कुनै त्यो द्वन्द्वलाई कम गर्नका निम्ति राजनीतिक भूमिकाका लागि दलका शीर्ष नेताहरूलाई कोअर्डिनेसन गर्न सकेको देखिएन।
सभामुख कस्तो खालको भूमिका खेलिराखेका छन्, के देखिन्छ सभामुखको मनोविज्ञान डाक्टर साहब? त्यो हेर्दा तपाईँले के देख्नुभयो? त्यो मनोवैज्ञानिक रूपले हेर्दाखेरि चाहिँ तिमीहरूको यो बोकाको राजखानी राखेर भैँसीको मासु बेच्ने ठाउँ भनेको यस्तै हो भनेर देखाउने त्यो अभिप्राय हुनसक्छ भित्र मनोविज्ञानको कुरा गर्दा। किनभने कमल थापाहरूको पनि यही थियो, तिमीहरूको यो संसदीय व्यवस्था भनेको भाँडो, यो चल्दैन, यो चाहिँ देश सिद्ध्याउने अराष्ट्रिय व्यवस्था हो, यो व्यवस्थामा जे पनि गरे हुन्छ भनेर उनीहरू चाहिँ रत्यौली खेल्थे नि। त्यहाँ आइतबार सूर्यबहादुर प्रधानमन्त्री हुन्थ्यो, सोमबार लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुन्थे, अनि कमल थापा सिंहदरबारबाट एउटा पार्टीको झन्डा हलाउँदै नारायणहिटी पुगेका हुन्थे, त्यहाँबाट फर्किँदा अर्को पार्टीको मन्त्री भएर फेरि त्यही सिंहदरबार छिर्थे। एउटा विकृत र भ्रष्टीकरणको एउटा नाङ्गो रूप थियो क्या त्यो। अब यो सबै यिनै कथित कम्युनिस्ट र काङ्ग्रेस भन्नेहरूले प्रवर्तन गरेको दुश्चरित्र थियो। तर नेपाली गौरवशाली तथा महान नेपाली जनताले यी फटाहरूलाई साइजमा नराखिकन भएन भन्ने एउटा दृढ निर्णय गरेर यिनीहरूलाई जिरोमा ल्याइदिए। तर जसले यो गरेको यी गर्नेहरूमा चाहिँ अहिले पनि रूपान्तरण छैन भन्ने कुरा ठ्याक्कै त्यहाँ देखिन्छ। तर त्यही राप्रपाको दुश्चरित्रलाई चाहिँ माओवादीले त्यही अनदेखा गरिकन अगाडि बढेको जस्तो देखिन्छ। पहिलो चाहिँ यो मनोविज्ञान जस्तो लाग्छ। दोस्रो, आखिरी माओवादीका अगाडि त यी त चल्ला हुन्, शेरबहादुरको पनि कुनै अस्तित्व छैन, एमालेको पनि कुनै अस्तित्व छैन। यी सबै एजेन्डा माओवादीकै हुन्। धर्मनिरपेक्षता उसैको हो, अन्तरिम संविधान उसैको हो, अन्तरिम सरकार उसैको हो, संविधान सभा उसैको हो, गणतन्त्र सबै उसैको हो नि त। हाम्रो चाहिँ घरबारीमा हाम्रो बिर्तामा आएर तिमीहरू चाहिँ राइफाइ गर्न, तिमीहरू चाहिँ धुर्बे हात्ती हौ, ल तिमीहरू जे देखाउनुपर्छ देखाऊ भनेर चाहिँ गन्ती न मन्तीको दिशामा अग्नि सापकोटा अगाडि बढेको हो कि भने जस्तो देखिन्छ। तर अब राजनीति धेरै बिग्रिसक्यो, अप्ठ्यारो बिग्रिसक्यो र संसदीय व्यवस्थाको संसदीय मूल्य मान्यता पनि त्यो होइन। संसदीय गरिमा भन्दा त बाहिर गयो उनको चिन्तन यदि त्यस्तो हो भने त उनीहरू संसद अब कसरी अगाडि बढ्छ डाक्टर साहब? संसद अगाडि बढ्न सक्छ? अब होइन, संसद बैठक त उहाँले त्यो संसद अगाडि बढ्दैन त उनीहरूलाई त के तातो मान्नु? उनीहरूको मैले भनिहालेँ नि, अघि नै भनिनँ, यो बोकाको राजखानी राखेर भुइँसीको मासु बेच्ने ठाउँ भन्ने बुझाइ छ माओवादीको। ल हेर तिमीहरूको व्यवस्था भनिरहेछ त परोक्ष रूपमा। अब यिनीहरूलाई आफ्नो व्यवस्थाको माया लाग्छ कि लाग्दैन त? यी धन्धुकारीहरूलाई चाहिँ, जसले यसलाई डेमोक्रेसी हो भनेका छन्, यिनीहरूले गरेको अभ्यास डेमोक्रेसी हो कि होइन त? यस्तै हुन्छ डेमोक्रेसी? डेमोक्रेसीमा त शेरबहादुरलाई प्रतिपक्षमा बस्ने आदेश हो, एउटा म्यान्डेट लिएर आउने, अर्को राईफाँडो त्यहाँ गर्न पाइन्छ? ल हेर तिमीहरूको नाङ्गो नाच भन्ने विषयवस्तु मात्रै त्यहाँ प्रस्तुत भइरहेछ भनेपछि यो सन्तानको आमा को हो त? यो संसदीय व्यवस्थाको आमा को हो? आमाले बाहेक अरूले त बच्चाको त रक्षा गर्न सक्दैन। यसको चाहिँ यो टुरो हो। यो जस्तो एउटी सौतेनी आमाले देख्छौँ नि हामी, काहीँ आँखा फोर्दी भनेर, काहीँ कान घोच्दी भनेर, कस्तो नराम्रोसँग चाहिँ पिटिराखेको देखिन्छ। कति आमा होला त त्यो? कुनै अर्काको सन्तानलाई त्यसरी चाहिँ घातक हमला गर्ने भनेपछि कति आमा होला त? आमा त आमै होला नि, त्यो कसैकी त आमै होला नि त त्यो। तर सिम्पली त्यो सौदाको छोरो हो, छोरी हो, अनि त्यो आमा भए पनि त्यो रूपमा आइराखेकी छ भनेपछि यी त्यस्ता खालका आमा हुन्। अब यसको वास्तविक आमा चाहिँ को त? यसको जन्मदाता को हो? नेपालमा संसदीय व्यवस्थाको जन्मदाता को? जस्तो हामी भन्छौँ नि बारम्बार, यहाँ मान्छेहरू मलाई नै सोधिरहेका हुन्छन्, व्यवस्था त असफल जस्तो भयो, तपाईँको कुराले पनि व्यवस्था असफल जस्तो देखियो, के विकल्प छ त? मैले भने यसको विकल्प त यो भन्दैछ, अर्को छँदै सक्दैन। किनभने 21औं शताब्दीमा लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुनसक्छ। त्यसो भने मैले कति लालबुजकड भन्छन् नि सुरेन्द्र केसी, यताउता कतिले त प्रतिगामी के यस्तो केही पनि बाँकी राखेको छैन नि त। त्यो कसले भनेको भन्दा जसले यो यसको गम्भीरता बुझेको छैन। अब त्यो गम्भीरतामा छलफल गरौँ। किन आजको स्थिति आयो त? मैले भन्दै प्रतिगामी चाहिँ यिनीहरू हुन्, तर त्यो प्रतिगामीको ट्याग चाहिँ केपी ओलीमाथि लगाइयो। अब के भन्छन् त? अर्काको पार्टी फोड्नु, अनि एउटा म्यान्डेट लिएर आएर अर्को भूमिकामा प्रस्तुत हुनु, अनि एउटा चिन्हबाट चुनाव चिन्ह जितेर आएर अर्को चुनाव चिन्हमा लगेर शिर चाहिँ बिछ्याउनु प्रतिगमन हो कि तैँले यो के गरेको मन परी गर्ने? त के निरङ्कुश होस् त निर्दलीय होस् त पञ्च होस् भन्नु चाहिँ अग्रगमन हो? कुन चाहिँ अग्रगमन हो? यसमा डिबेट गरौँ।
मैले कतिचोटि भने तिमीहरूको एमसीसी को डिबेटमा मलाई पनि एकचोटि टाँसा न छेउमा, कहिले पनि टाँसेनन् नि त। जे म भन्दैछु यो अग्रगमन हो कि त्यो चाहिँ अग्रगमन हो त, यसलाई ट्याली गरेर हेरौँ। सदाकाल झुट समाजलाई भाँडेर हिँड्ने हो। डाक्टर साहब, यो सन्दर्भमा नि जसरी प्रतिगमन होइन ओलीको स्वेच्छाचारी कदम हो, असंवैधानिक र स्वेच्छाचारी कदम हो, प्रतिगमन होइन भनेर तपाईँले सुरुका दिनदेखि भन्नुभयो र अहिले आएर कालान्तरमा जुन खालको भूमिका देखिएको छ अहिले सरकारको र अहिलेका गठबन्धन दलहरूको, त्यो हेर्दाखेरि त्यो प्रतिगमन थिएन भन्ने कुरा चाहिँ परमादेशको सरकार पछिका घटनाले पनि पुष्टि गर्दै लगेको छ। तर अझै पनि ओलीमाथि त्यो आरोप त लागिराखेकै छ। त्यो आरोपलाई पखाल्नका निम्ति ओलीले गरेको कसरत जुन छ संसदभित्रदेखि बाहिरसम्म, त्यो कसरतलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ? त्यो चाहिँ गौण कुरा भयो। महत्त्वपूर्ण कुरा के भयो भने अब एमसीसीलाई नै लिएर गठबन्धन टुट्ला जस्तो छ। त्यो त प्रचण्डले भनिसके। अब एमसीसीलाई देखाएर गठबन्धन तोड्ने प्रयास भइराखेको छ भनेर उनी भनिराखेका छन्। त्यस्तो भयो भने त्यसलाई के भन्ने त? मानिलिउँ एउटा हाइपोथेटिकल प्रपोजल। अब केपी ओली र शेरबहादुर एक ठाउँमा आएर अनि एमसीसी को प्रकरणलाई अगाडि लानेतिर राजनीति डोर्यायो भने प्रचण्डको भूमिका के हुन्छ त? चित्रबहादुर केसीहरू के गर्छन् त? नङ्गा नाच्ने हो डेमोक्रेसीको नाममा? इस्यु छोड्न पाइँदैन क्या, इस्यु छोड्नु हुँदैन। इस्यु छोड्ने बित्तिकै लोकतन्त्रको मर्म हुँदैन। उसको धर्म पनि त्यो होइन। लोकतन्त्र भनेको त मुद्दा आधारित राजनीति हो नि त, मुद्दा छोड्न पाइँदैन। अब मानिलिउँ चित्रबहादुर केसी के गर्छन् त? हामी एमसीसी होइन भन्छन्, शेरबहादुर त एमसीसी वादी हुन्। अब चित्रबहादुर के हुन् त त्यसो भने? चित्रबहादुर एमसीसी विरुद्ध आन्दोलन गर्दैछन् 22 गतेदेखि। के अर्थ भयो त? गठबन्धनको सरकार छ, उही संहिता हुँदैन, फलानु हुँदैन भन्ने, केपी ओलीको डिपिएम हुने भने जस्तो कुरा भएन। यो चरित्र चित्रण हामीले गर्नु पर्यो र उनीहरू के हुन् त्यो जस्ताको तस्तै देखाइदिनु पर्यो। एमसीसी बारे प्रचण्डका पनि विभिन्न खाले समाचार आए। प्रचण्डले एमसीसी कुनै हालतमा पास हुँदैन भने, प्रचण्डले चाहिँ एमसीसी संशोधन गर्नुपर्छ र पास गर्नुपर्छ भने, प्रचण्डले एमसीसीमा यसो भने भन्ने खालका न्युजहरू आइरहेछन्। तर ठ्याक्कै प्रचण्ड के भनिरहेका छन् भन्ने कुरा चाहिँ अझै स्पष्ट भएको छैन कि भयो? डाक्टर साहब, के भन्नुहुन्छ एमसीसीका बारेमा प्रचण्डको के हो तपाईँले बुझेको प्रचण्डको अडान? तीनटा कुरा भनेको छ क्या उनले। पहिलो कुरा के भनेको छ भने म प्रधानमन्त्री हुँदा मेरो टेबलमा एमसीसी कहिले पनि आएको छैन, एक यो भनेछ। दोस्रो, एमसीसी विरुद्धको नारा देन एन्ड देयर रोकेको छ। तेस्रो, एमसीसी जस्ताको तस्तै पारित हुन सक्दैन। प्रचण्डले प्रश्न नपारेको भन्नेको विषय कुन हो मलाई अझै सोध्नु छ? ल सोध्नु। के चाहिँ बुझिएन यो तीनटामा? के चाहिँ बुझिएन? अनि यो बिचमा प्रचण्ड एमसीसी कुनै हालतमा पास हुँदैन भने, कुनै हालतमा यस्ता कुराहरू आइरहेको भनेको छैन। त्यो आएको कुराको पछाडि लाग्यो भने त हामी पागल हुन्छौँ। डाक्टर साहब, यो जुन एमसीसीलाई सोधिएको प्रश्न थियो, एमसीसीलाई अहिले आएर प्रश्न सोध्नु सरकारको नैतिक र कूटनैतिक दुवै दृष्टिले यो कति उपयुक्त थियो र त्यो जवाफ 72 घण्टा नबित्दै जसरी आएको छ, त्यो आएको जवाफप्रति तपाईँको के धारणा छ, के विश्लेषण छ बताइदिनुहोस् त? जुन जवाफ आयो नि, एक प्रश्न सोध्नेहरूले सोधेको कुराको कति सान्दर्भिकता थियो र त्यसको जवाफ जसरी आएको छ त्यो जवाफबारे तपाईँको टिप्पणी के छ? होइन भाइ, के रातभरि के गरिन्छ मैले केही बुझिनँ। यहाँ अब घर गइन्छ होइन, चिन्तन मनन केही गरिँदैन। मैले त हिजो अस्तिको संवाद क्लबमा पनि के भनेको छु भनेदेखि यो एमसीसी भन्ने चिज जसले गरेको हो तिनीहरूलाई नाङ्गो बनाउनुपर्छ, अहिलेको कर्तव्य यो हो। अहिले नाङ्गो बनाउने कुरा त्यो हो, तर अहिले जुन जवाफ आइराखेको छ नि, एमसीसी अमेरिकी सरकारले जुन जवाफ दिएको छ त्यो जवाफ त तपाईँले पनि हेर्नुभयो होला। होइन, मैले हेरिसकेँ। मैले तिनै के भनेको थिएँ भने यो अनैतिकतापूर्ण हुन्छ पहिला एमसीसी गर्ने, त्यसपछि एमसीसीमा यी कुराहरू भए किन भयो भनेर 11 बुँदाहरू पठाउने। यसो गर्ने बित्तिकै हामीलाई अमेरिकाले हुस्सु भन्ने छ भन्ने शब्द राखेको छु मैले त्यहाँ, हुस्सु। अब पहिला अब भनौँ न, यो एक दिन भएको घटना हो र यो 68 मा अगाडि भएको घटना हो। यसमा 6वटा सरकार संलग्न छन्। यसमा संलग्न नभएको भनेको अहिले जो चर्चामा आएका दल र नेतृत्व कोही पनि छैनन्। अब अहिले हामी यस जस्तो भनौँ न, कमन मिनिमम प्रोग्राममा पनि एमसीसी त छैन। त कमन मिनिमम प्रोग्राममा नभएको कुरा
कसरी विषय यी भनौँ न मान्छे भाइहरूले नि मलाई भने होइन 22 गते 23 गते यो पारित हुँदैछ फतेमा आउँदैछन् फलानु भने होइन त खोइ त 28 गतेसम्म त हाउस स्थगन भयो त केही पनि मिलेन नि मिल्यो त्यसकारण यहाँ अर्कै गम्भीर खेल हुनुपर्छ भित्रभित्रै त्यो गम्भीर खेललाई हामीले सतहमा ल्याउनुपर्छ के हुन सक्छ त डाक्टर साहब होइन त्यो चाहिँ अब गठबन्धन टुट्न सक्ने जस्तो म देख्दैछु र एमाले र काङ्ग्रेसको गठबन्धन बन्नेतिर जाँदैछ अरे विषय म त्यो सुन्दैछु त्यो भयो भने चित्रबहादुर केसीहरू के भन्छन् त माधव कुमार नेपाल के गर्छन् त प्रचण्डले शेरबहादुरलाई बोक्नुको अर्थ बन्छ त यहाँ त्यसकारण मध्यावधिक विकल्प छैन भने हो कि मैले जो त्यसकारण केपी ओलीको कदम स्वेच्छाचारी मात्रै हो प्रतिगमन होइन भने हो कि मैले जो मलाई नै केपी ओलीको दलाल भने नि त यिनीहरूले अब उनीहरू चाहिँ के भन्छन् त म यो सोध्छु एमसीसीको बारेमा जम्मैको एउटा भनाइ छ होइन मेरो मात्रै अर्को भनाइ छ यी जम्मैको भनाइ के छ भने यो एमसीसी भन्ने हुँदै हुँदैन यो यस्तो हो त्यस्तो हो अफगानिस्तान हुन्छ फलानु हुन्छ अमेरिका एम्बेसी घेर्नुपर्छ राजदूतलाई कालो मुसो लगाउनुपर्छ आइराखेका पाहुनाहरूलाई एयरपोर्टमै रोक्नुपर्छ यही भनेको छ नि त गुरीलाई लाउनुपर्छ कुटपिट गर्नुपर्छ हात काट्नुपर्छ जसले सही गर्यो त्यसको हात काट्नुपर्छ घरमा गइन्छ परिवार लखेटिन्छ यो मध्ययुग हो हाम्रो तालिबान हो हाम्रो नेपालमा जो सङ्कट चाहिँ तपाईँको हामीले हेर्दै आयौँ यो अब एउटा उत्कर्षमा एकदम चाहिँ गहिरो हुँदै गयो एउटा पाटोबाट यसको दोस्रो पाटो के हो भन्छ भने यो सङ्कट गहिरो हुने भनेको जसले सङ्कट उत्पन्न गर्यो तिनी शक्तिहरू पनि गहिरो सङ्कटमा फस्दै गए र अहिले त्यो सङ्कटमा फस्दै गएपछि उनीहरूभित्र जो समस्या आयो त्यो समस्याको एउटा चक्रव्यूहमा उनीहरूमा फसेका छन् जस्तो मैले बारम्बार भन्दै आएको छु जस्तो यो केपी ओलीको सरकार ढल्यो त्योभन्दा अगाडि माओवादी र एमाले जोडिए केपीको सरकार ढल्यो अब जस्तो एमसीसीमा चाहिँ माधव नेपाल पक्ष प्रचण्ड पक्ष र शेरबहादुरको कुरो मिलिरहेको छैन अब सरकारमा एउटा गठबन्धन छ अब शेरबहादुरले एमसीसीको निम्ति सहयोग माग्न केपी ओलीसँग विशेष दूत पठाइरहेछन् भनेपछि यिनीहरूको अन्तिम चाहिँ गन्तव्य कहाँ हो भन्ने कुरो अझै टुङ्गो छैन जस्तो यो कस्तो प्रयोग हो भन्छ भने जस्तो मैले भने नि अब गठबन्धनमा चाहिँ तपाईँको प्रचण्ड माधव नेपाल र शेरबहादुरहरू छन् अब त्यो गठबन्धन पनि अनिश्चित छ अनि कुनै मुद्दामा चाहिँ केपी ओली र शेरबहादुर चाहिँ छलफल गरिरहेछन् अब यिनी पनि कतिसम्म कुन मुद्दामा जाने हो त्यो पनि निश्चित छैन यो कस्तो खेल हो भन्छ भने जस्तो अफगानिस्तानमा हामीले हेऱ्यौँ नि अहिले पछिल्लो कालमा 20 वर्षसम्म चाहिँ सारा विदेशीहरू अनि नेटोका सारा देशहरू आएर अफगानिस्तानमा 2 लाख मान्छे मारे गृहयुद्ध गराए सारा गरे तर चाहिँ उनले नसक्ने भएपछि सडकमा सबै अलपत्र पारेर जो हिँडे र जो उनीहरूको बुई चढे उनीहरू सबै बर्बाद भए अहिले होइन जस्तो पञ्चशीरमा जो चाहिँ हालत हामीले देखिरहेछौँ अब हार गुहार मागिरहेछन् सहयोग गर्न तब कोही पनि आउँदैन अब यिनको अवस्था त्यही हो अहिले त्यसैले गर्दाखेरि अब यो ध्रुवीकरण कहाँ गएर टुङ्गिन्छ यसै भन्न सकिँदैन तर चिज मैले पहिलेदेखि भन्दै आएको के हो भन्छ भने उनीहरूले आफ्नो अनुकूल एउटा स्पष्ट ध्रुवीकरण नबन्दासम्म यिनीहरूलाई खेलाउने टुक्र्याउने लडाउने भताभुङ्ग पार्ने यो क्रम जारी राख्छन् यो कस्तो भन्छ भने जस्तो तपाईँको फोहोरमा एउटा कुनै राम्रो चिजको चाहिँ तपाईँको खोजी हुन्छ नि अथवा जस्तो बालुवामा सुन छान्ने चलन हुन्छ नि हाम्रो कहाँ होइन अब यस्ता चाहिँ पुरै अन्यलग्रस्त जो चाहिँ सङ्गठन पार्टीहरू बने विभिन्न प्रवृत्ति विभिन्न लबीहरू जो हाबी भए नि त्यहाँभित्रबाट आफ्नो अनुकूलका चाहिँ तपाईँको एजेन्टहरू दलालहरू खोज्ने प्रक्रिया हो यो यसले सबैलाई एक चरण विघटनमा लैजान्छ त्यो काङ्ग्रेसदेखि लिएर सबै विघटनमा लग्छ भन्ने मैले भनेको थिएँ त्यही हुँदै गएको छ र अन्तिममा त्यही बाटोतिर जान्छ नेकपा एमाले पनि तपाईँले भने जस्तै गरेर यति बेला विभाजन भएर अर्को नेकपा एकीकृत समाजवादी भन्ने पार्टी गठन भइसकेको छ त्यसका विचार सिद्धान्तहरूमा पनि व्यापक रूपमा छलफल पनि हुँदै आइरहेछन् यति बेला होइन अब जनताको बहुदलीय जनवाद मान्ने नमान्ने त्यसको पार्टीको दृष्टिकोण राख्ने नराख्ने भन्ने पनि ती छलफलहरू पनि हुँदै आइरहेछन् अघि नै पहिल्यै तपाईँ मैले भनिसकेँ पार्टीहरू विभाजनको श्रृङ्खला सुरुवात भइसक्यो भनेर भन्दै हुन्थ्यो तपाईँले एक चरणमा अब माओवादी पनि विभाजन हुन्छ भन्दै हुन्थ्यो यो एमालेको विभाजनलाई तपाईँले कसरी हेरिराख्नु भएको छ तपाईँले हेरेर श्रृङ्खलाबद्ध जे भन्दै आइराख्नु भएको थियो त्यही हो कि अब विभाजन हुन चाहिँ बाँकी विवाद हुन बाँकी कुनमा के हुनसक्छ होइन जस्तो उनीहरूले जस्तो अब पार्टीभित्र गुटभित्र उपगुटहरू होइन धेरै खालको प्रयोग उनले गरिरहेछन् र मैले सुरुमा सायद चाहिँ दुई तीन वर्ष अगाडि मैले भनेको थिएँ धेरै मान्छेलाई याद होला यो संविधान जारी भइसकेपछि हो अझ 5-6 वर्ष अगाडि हो मैले एउटा कुरा के भनेको छु भने अबको प्रयोग थलो जस्तो संविधान जारी भइसकेपछि
विदेशीहरूको अबको प्रयोग थलोको केन्द्रबिन्दु एमाले हो र अब देशभित्र हुने जति पनि उथलपुथल हुन्छ नि त्यो एमालेकै वरिपरि हुन्छ। अब माओवादी र चाहिँ काङ्ग्रेसको भूमिका अब त्यसलाई कति अनुकूल बनाउने भन्ने दिशामा जान्छ। अब प्रयोग एमाले हुन्छ, छिन्नभिन्न पनि एमाले हुन्छ। अब यो विदेशीहरूको अन्तिम प्रयोग हो भनेर मैले सुरुमै भनेको थिएँ, नभन्दै त्यस्तै भयो। अब मैले किन भनेको थिएँ भन्छ भने जस्तो माओवादी र काङ्ग्रेस एउटा डरलाग्दो चाहिँ नेपाल विरोधी एउटा मिसनमा प्रयोग भइसकेका थिए र उनको आकर्षण चाहिँ अन्त्य भइसकेको थियो होइन, सकिएको थियो। जस्तो 10 वर्षसम्म माओवादीले यत्रो मान्छे चाहिँ शिकार बनायो विदेशीको निम्ति। अब उसले जस्तासुकै नारा दिए पनि मान्छेले विश्वास गर्ने स्थिति थिएन। अब काङ्ग्रेसले निजीकरणदेखि लिएर संस्थागत भ्रष्टाचारका सबै थालनले काङ्ग्रेसले गरेको हो। उसको छवि चाहिँ बदनाम भइसकेको थियो। अब सर्वसाधारणलाई खेलाउने चाहिँ अर्को पात्र उनले रिजर्भ राखेको एउटा पात्र एमाले बाँकी थियो होइन, एक्सपोज हुन बाँकी एमाले थियो। त्यस कारणले एमालेको वरिपरि खेल्ने बाहेक अर्को उनीसँग कुनै पनि बाटो थिएन। मैले त्यो भनेको थिएँ, भयो त्यही होइन। माओवादी जोडे, एउटा चाहिँ प्रयोग गरे हेरे, त्यसले भएन। त्यसपछि उनलाई तोडे, अर्को प्रयोग गरे, त्यसबाट पनि भएन। अब एमाले तोडे, जस्तो माधव नेपाल चाहिँ तपाईँको चाहिँ ऊ भए होइन। अब त्यति मात्र होइन, त्यहाँ अर्को खेल के आयो भन्छ भने माधव नेपाल र केपी ओलीलाई जुटाउनुपर्छ भनेर जो पछिल्लो पटक लागे नि, यिनको भूमिका पनि दुईतिर चाहिँ एकदमै शङ्कास्पद ढङ्गले अगाडि बढेको छ। कथित दोस्रो पुस्ता किन उनीहरू पनि मलाई मेरो चाहिँ बुझाइ के छ भन्छ भने यिनीहरू पनि त्यही कोटीका खेलौना हुन् होइन। जस्तो चाहिँ तपाईँको यिनको रोल के देख्यो भन्छ भने अब शेरबहादुरलाई प्रधानमन्त्री बनाउन यिनले सबै काम गरी भूमिका खेले। अब माधव नेपाललाई उकासेर पार्टी फुट्ने ठाउँमा बिन्दुमा पुर्याउनु पनि यिनै हुन् होइन। सायद यिनको त्यो भूमिका नभइदिए भए माधव नेपालको त्यो आँट आउँदैन थियो। त्यो भूमिका पनि यिनै खेले र अन्तिममा चाहिँ तपाईँको कोही उता कोही यता बसेर अब कसैले चाहिँ तेस्रो पार्टी बनाउने भन्ने पनि कुराकानी अगाडि बढाए। यो सबै मिसनमा भइरहेछ होइन। उनले टेस्ट गरिरहेछन्। जस्तो बाहिरी शक्तिहरूले अब केपी ओलीका पछाडि कति मान्छे लगाउने, किन आफ्नो ठाउँ रित्तो त कहीँ पनि छोड्दैनन् उनीहरू। केही मान्छे केपीका पछाडि लगाउने, केही मान्छे माधवका पछाडि लगाउने, अब एकाध मान्छे प्रचण्डका पछि लाउला, केही मान्छेलाई अर्को ज्ञान खोल्न पठाउला। उनका आफ्ना प्रयोगहरू भए र यो पछिल्लो अवस्थामा यो चाहिँ यो 5-7 दिन 8 दिन लगाएको स्थिति यिनको बिचमा यस्तो जटिल भएर गयो कि जस्तो माधव नेपालको एउटा चाहिँ दस्तावेजलाई लिएर एउटा कुरा आछ प्रदीप नेपाल र वामदेवबाट। माधव नेपालले जबज छोड्या हुनाले जनताको बहुदलीय जनवाद भन्ने दस्तावेज नभए हुनाले हामी नबस्ने भने होइन। अब उनीहरूले के बुझेर भने त्यो उनको कुरा भयो होइन। उनको बुझ्ने हैसियत छ कि छैन उनको कुरा भयो। मैले बुझेको के हो भन्छ भने अब केपीको विरुद्धमा त्यो विदेशी शक्तिले 12 बुँदे मिसनमा चाहिँ तपाईँको सँगसँगै ल्याएका जो वामपन्थी खोलका चाहिँ तपाईँको दलालहरूको झुन्ड छ नि, यसलाई एक ठाउँमा राख्न कोसिस गरेको प्रष्ट रूपमा देखियो होइन। जस्तो माधव नेपालले आफ्नो कार्यक्रममा जबज नराख्या त किन हो भन्छ भने त्यो भोलि प्रचण्डसँग मिल्नको निम्ति बाटो बनाएको हो होइन। जस्तो जबज राखेपछि त भोलि विवाद हुन्छ, माओवादीले मान्दैन। विवाद जबजको विवादै त्यही आएको हो। जस्तो माओवादीको नयाँ जनवाद राखिदियो भने तपाईँको के अरे अब माधव नेपाल समूहले मान्दैन। त्यस कारणले यहाँ एउटा खेल जस्तो इन्डो विशेष गरिकन यो किता इन्डो, यसमा चाहिँ इन्डो अमेरिकन केही तत्त्वहरू, इन्डो युरोपियन केही तत्त्वहरू यो मिसावट छ। र अहिले विशेष गरेर इन्डिया केन्द्रित चाहिँ तपाईँको एउटा किता चाहिँ तपाईँको जो यो रहको साउथ बोलको जो किता थियो, यो किता चाहिँ प्रचण्ड, बाबुराम र माधव नेपाललाई एक ठाउँमा ल्याएर एउटा पार्टी बनाउने कोसिसमा लागेको छ। त्यसको निम्ति जस्तो बाबुरामले भनेको तपाईँहरूले पनि सुन्नुभयो, अब के अरे समाजवादको एउटा नयाँ व्याख्या गरेर हामी सबै एक ठाउँमा बस्ने एउटा चाहिँ वातावरणको खोजी गर्नुपर्छ भनेर उनले अब व्याख्या खोजिरहेछन्। जस्तो माधव नेपाल, प्रचण्ड, बाबुराम कहाँ अट्ने त होइन। त्यो नयाँ खालको परिभाषा उनलाई चाहिएको छ। त्यो एक खालका साम्राज्यवादीहरूको एउटा ध्रुवीकरण हो। अब अर्को चाहिँ एउटा विचित्रको चाहिँ दृश्य अहिले के देख्यो भन्छ भने शेरबहादुर देउबा अब प्रचण्ड र माधव नेपालको समीकरणको आधारमा प्रधानमन्त्री बनेका छन्। तर उनले केपी ओलीसँग चाहिँ तपाईँको वार्ता गर्न, त्यो ग्याङसँग वार्ता गर्न उनले विशेष दूत पठाए होइन। मलाई चाहिँ ज्ञानेन्द्र कार्की गए। ज्ञानेन्द्र कार्की भनेको इन्डो प्यासिफिकमा हस्ताक्षर गर्ने मान्छे हो, देउपा मन्त्रीमण्डलको तर्फबाट। इन्डो प्यासिफिक भन्छु एमसिसीमा हस्ताक्षर गर्ने मान्छे। अब शेरबहादुरको दूतको त्यो पठाउने तरिका हेर्दा त्यसबाट प्रश्न के बुझिन्छ भन्छ भने एमसिसी पारित गर्ने कुरामा चाहिँ तपाईँको
माधव नेपाल र चाहिँ माओवादीको भूमिका चाहिँ स्पष्ट देखिएको छैन हैन, अस्पष्ट छ। अब त्यहाँबाट चाहिँ एउटा मत प्राप्त हुने खालको सम्भावना नदेखेपछि उनले त्यो मत माग्न केपीसँग अर्को गठबन्धन बनाउन खोजिरहेका छन्। भनेपछि अब मैले कहाँ जोड्न खोजेको, मैले दलालहरूको हैसियतलाई मैले कहाँ जोड्न खोजेको भन्छ भने न त्यो शेरबहादुर र चाहिँ सरकार जो गठबन्धन छ न त्यो वास्तविक गठबन्धन हो, त्यो त एकछिनको निम्ति प्रयोग हो जुटाइदिएछ। अब गठबन्धन शेरबहादुर र केपीको पनि हुनसक्छ, गठबन्धन चाहिँ तपाईँको भोलि त्यस्तै पर्यो भने फेरि माधव नेपाल र केपीकै पनि हुनसक्छ हैन। अब गठबन्धन फेरि बाबुराम र प्रचण्डकै पनि हुनसक्छ, अथवा गठबन्धन शेरबहादुर र माधव नेपालकै पनि हुनसक्छ हैन। किन भन्छ भने किन दलालको आफ्नो केही पनि हुँदैन, उसलाई चाहिँ एउटा भूमिका अनुसार उसलाई खेलाउने हो, रोल दिने हो। त्यो रोल चाहिँ बडो कम्प्लिकेटेड, हेर्दाखेरि एकदमै जटिल, मान्छेले नपत्याउँदो हैन, विश्वास नगर्ने खालको एउटा जो समीकरण बन्न खोजिरहेछन् नि, यहाँबाट हुन्छ कि त्यहाँबाट हुन्छ, यता र हुन्छ कि त्यहाँबाट, जस्तो नैतिकता, राजनीति, मूल्य, मान्यता भन्ने केही पनि देखिँदैन नि। किन यिनी के हुनुहुन्छ भने यिनी रासायनिक प्रयोगशालामा चाहिँ तपाईँको राखिएका यिनी चाहिँ रसायन मात्रै हुन् हैन। अब कोसँग के मिलाउँदा के निस्कन्छ उनले त हेर्ने त्यति हो। अब यो अनिश्चिततातर्फ यिनीहरूको चाहिँ सबै भविष्य अगाडि बढेको छ र अब काङ्ग्रेसको पनि त्यो सिम्टम देखिसक्यो हैन। जस्तो यो सभापतिका 4-5 जना दावेदारहरू जो देखिन थाले, अब केहीले त घोषणा गरिसके, केहीले घोषणा गरिसके। अब देउपा र अब कृष्ण सिटौला, शेरबहादुर देउपा र कोइराला खलकको बाँकी छ, दुईटाको उम्मेदवारी आइसक्यो। भनेपछि अब यहीबाट काङ्ग्रेसको पनि तपाईँको थालनी भयो। त्यसकारणले गर्दाखेरि अहिले चाहिँ हामीले हेर्ने के हो भन्छ भने यो यिनीहरूका बिचमा उत्पन्न भएको सङ्कटको पराकाष्ठा हो। र अब यो कहाँबाट आइरहेछ त यो भन्छ भने मैले बारम्बार जोड दिन खोजेको यो चाहिँ यिनीहरूको कुनै आन्तरिक मामिलाबाट यो सब चिज भइरहेको छैन। किन भन्छ भने यिनको आफ्नो केही पनि छैन। मैले भने नि अब प्रयोगशाला हुन्, प्रयोगशालाका रसायनहरू हुन् हैन, विदेशीले त्यही ढङ्गले प्रयोग गर्दै आयो। अहिले विश्व स्तरमा चाहिँ तपाईँको यहाँ प्रेसर कस्तो पर्यो भने विश्व राजनीतिको, जस्तो अफगानिस्तानबाट चाहिँ तपाईँको नेटोको चाहिँ सारा शक्ति निस्क्यो, भाग्यो, त्यहाँबाट भाग्यो। अनि त्यसपछि अब अमेरिका कस्तो सङ्कटमा अहिले परिरहेछ भन्छ भने हिजो अस्ति 3-4 दिन अगाडि मात्रै एउटा रसियन न्युज आएछ, एउटा अमेरिकी चाहिँ अधिकारीले के प्रतिक्रिया दिन् भन्छ भने युरोपियन युनियनका मान्छेहरू, युरोपियन युनियनका देशहरू अब अमेरिकाबाट अलग रहेर आफ्नो विश्व रणनीति बनाउने दिशातिर अगाडि बढिसकेका छन्। उनको बिचमा छलफल भइरहेछ भने अमेरिकन र युरोपियनहरूको त्यो गठबन्धन पनि भत्किँदै गयो। किन अमेरिका विश्वासघाती देश हो भने सबैलाई पर्यो। किन भन्छ भने उसले सबैलाई चाहिँ प्रयोग गर्ने, आज मात्रै हैन, अमेरिकनको चरित्र के हो भन्छ भने आफूलाई केन्द्रमा हो। अमेरिका स्वतन्त्रताको बेलामा चाहिँ बेलायतका विरुद्ध फ्रान्ससँग गठबन्धन बनायो, तर स्वतन्त्र भएपछि चाहिँ फ्रान्सलाई धोका दिएर विश्वासघातले बेलायतसँग मिल्यो। अब भियतनाम युद्धमा त्यही स्थिति भयो, सबै मित्र शक्तिहरूलाई धोका दिएर ऊ रातारात एक्लै भाग्यो। अब अहिले अफगानिस्तान पनि त्यही भयो। यो सबै हेरिकन एउटा गहिरो समस्यामा उनीहरू पनि लागेका छन्। त अहिले अमेरिकनहरू कस्तो छ भन्छ भने इतिहासको सबैभन्दा ठुलो सङ्कटबाट उनीहरू गुज्रिरहेका छन्। त्यसकारणले अब उनीहरू खेल्ने ठाउँ, जस्तो उनीहरूले जो प्रतिस्पर्धी भनिरहेछन् नि, जस्तो रसियनहरू विशेष गरिकन चिनियाहरूलाई जो मुख्य शत्रु प्रतिद्वन्दी ठानिरहेछन् नि, अब यिनीहरूसँग लड्न अथवा चाहिँ यिनलाई गिजोल्नको निम्ति अब उनी खेल्न सक्ने सम्भावित ठाउँ बचेको नेपाल मात्रै हो। त्यसैले गर्दाखेरि नेपालमा उनले अन्तिम शक्ति लगाउँछन् र नेपालभित्र मलाई लाग्छ उनीहरू उग्र र हिंसात्मक कुनै चाहिँ घटना घटाएर अगाडि बढ्छन्। त्यसरी भए पनि एउटा वातावरण गिजोलेर नेपालमा टेक्नुपर्छ भन्ने रणनीतिबाट आउँछन्। यो जो छटपट्टि छ नि उनको, यो छटपट्टि एउटा प्रतिबिम्ब भइरहेछ। जस्तो यिनी गिरोहरू छन् नि, माधव नेपाल प्रचण्डको समीकरण, शेरबहादुर ओलीको समीकरण, अथवा शेरबहादुर माधव नेपालको गठबन्धन, कतातिरबाट उनको यो गेम चाहिँ अगाडि बढ्न सक्छ। यो सकसमा चाहिँ उनीहरू छन् र त्यसकै असर चाहिँ नेपालमा देखा परिरहेछ। यो गठबन्धनमा जुन किसिमको सकस देखा परिरहेछ नि, जस्तो प्रतिनिधि सभा विघटन पश्चात जुन किसिमले यो संविधान बचाउने, यो लोकतन्त्र बचाउने भनेर जुन किसिमको गठबन्धन बन्यो तात्कालीन रूपमा, माओवादी केन्द्र, माधव कुमार नेपाल, नेपाली काङ्ग्रेस र बाबुराम उपेन्द्रको जुन किसिमको गठबन्धन पर्यो, यो यति छिटै महिना दिन 1.5 महिना नहुँदै जुन किसिमले शेरबहादुर देउवाले दूत पठाएर अर्को विपक्षी दलसँग जुन किसिमको सरसल्लाह गर्नुपर्ने स्थिति देखा पर्यो, यो जुन किसिमको गठबन्धनमा दरार पैदा भइरहेछ, त्यसैको परिणामस्वरूप यो मन्त्री परिषद पनि आजको दिनसम्म गठन हुन सकिरहेको छैन।
यसलाई चाहिँ उनीहरूको प्रतिबद्धता थियो नि चुनावसम्म लैजाने, जो प्रतिपक्षी दल विरुद्ध चुनावसम्म यो गठबन्धन लगेर जाने, लोकतान्त्रिक वाम गठबन्धन लगेर जाने भन्ने थियो। यो त बिचैमा टुङ्ने भयो होइन, कसैले टुवाइदिँदै हो कि आफै केही राजनीतिक कारण होइन भने उनको प्रतिबद्धता पूर्ण रूपमा नक्कली हो होइन। जस्तो सधैँभरि नक्कली हो, पहिले पनि नक्कली हो, जस्तो माओवादी युद्ध पनि नक्कली, बारबुदी समझदारीमा लेखेको भाषा पनि नक्कली, काम त अर्कै भयो होइन। अथवा तपाईँले अहिले भनेको जस्तो उनका प्रतिबद्धता पनि नक्कली। त्यो मात्र के हुन्छ भने अब केपी ओली पावरमा हुँदाखेरि अर्को शक्ति केन्द्रको निम्ति स्थिति अप्ठ्यारो आउने भयो। त्यसकारणले अब त्यो शक्ति केन्द्रले आफ्ना एजेन्टहरूलाई संविधानको रक्षा, लोकतन्त्रको रक्षाको कुराहरू लगायो। त्यो त नक्कली थियो। नक्कली थियो भने कहाँ देखिन्छ त भन्छ भने दल विभाजन सम्बन्धी जो अध्यादेश ओलीले ल्याए त्यो यिनको निम्ति चाहिँ प्रतिगामी भयो, लोकतन्त्र बाँच्न खोजेको भयो। शेरबहादुरले ल्याउँदाखेरि त समर्थन त गरे नि त। त्यसकारणले केपी ओलीको त्यो विरोध पनि नक्कली थियो भनेको त्यही पुष्टि भयो। त्यसकारणले यिनको कुरो चाहिँ न संविधानको रक्षा गर्ने हो, न व्यवस्थाको रक्षा गर्ने हो, अथवा चाहिँ न चाहिँ तपाईँको अब प्रतिगामी कि अग्रगामी भन्ने बहस हो होइन। त्यो देखाउने कुराहरू भए यिनी प्रयोग भइरहेका छन्। त्यसकारणले गर्दाखेरि त्यो प्रयोग हुने दौरानमा जसलाई जे भूमिका चाहिँ दिइन्छ उनले खेल्ने त्यही मात्र हो। जस्तो पछिल्लो कालमा दलहरू फोर्ने भूमिकामा चाहिँ तपाईँको अब जस्तो प्रचण्ड, माधव नेपाल लगायतकालाई यो भूमिकामा बस्छ भने अनि आफैले थुकेको थुक चाटेर चाहिँ त्यही भूमिकामा बसे यिनीहरू। किन भन्छ भने त्यो गर्नु जरुरी थियो। जस्तो पार्टी फोड्नु जरुरी थियो, केपी ओलीबाट त्यो काम भएन, पार्टी फोड्नु जरुरी थियो। अब पार्टी फोडेर चाहिँ जस्तो महन्तको किता एकातिर छान्नु पर्यो, उपेन्द्रको किता छान्नु पर्यो, केपी ओली र माधव नेपाल छान्नु पर्यो, माधव नेपाल र चाहिँ तपाईँको प्रचण्ड छान्नु पर्यो, अथवा चाहिँ तपाईँको प्रचण्ड अब उपेन्द्र यादव के अरे चाहिँ बाबुरामलाई नजिक ल्याउनु पर्यो। अब यो सबै प्रयोगको निम्ति चाहिँ यिनले राखेका अडान हुने यिनी। अब यो चाहिँ तपाईँले भने जस्तो त्यो प्रतिबद्धता थोरै समयमा धर्म आएको भन्ने होइन। किन प्रतिबद्धता नभएपछि त अहिले बोलेको कुरो भोलि चाहिँ तपाईँको धर्म आउँछ, देखिन्छ, उनको वास्तविक कुरो त हुँदैन। मैले भने यो यिनीहरूको सङ्कट हो। हामीले मैले बुझेको यिनका बिचमा उत्पन्न भएको सङ्कट हो र यिनीहरू अत्यन्तै भयभीत चाहिँ हुँदै गएका छन् अहिले त्यो परिस्थिति। अझै यसलाई स्पष्ट पारौँ, जस्तो शेरबहादुर देउवाले अध्यादेश लिएर नेकपा एमाले राम्रोसँग विभाजन नहुने बेलासम्म त्यो सरकार बने पनि त्यो सरकारले हरेकचोटि संसदको फेस गर्नुपर्ने बेलामा एउटा विश्वासको मत प्राप्त गर्नुपर्ने, हरेक स्टेपमा विश्वासको मत प्राप्त गर्नुपर्ने थियो। जस्तो नीति नियमहरू ल्याउँदा त पारित गर्नुपर्ने स्थिति त्यो थिएन दल पास नहुँदाखेरि। तर जति बेला अध्यादेश ल्याएर दल माधव कुमारको दल चाहिँ आधिकारिक रूपमा गठन भइसक्यो, त्यो सँगसँगै यो गठबन्धन पनि स्ट्रङ बनाएको थियो, सामान्यतया एउटा स्ट्रङ बनिरहेको थियो। त्यो बन्ने क्षणमै त्यसपछि विपक्षी दलको नेतासँग एउटा दूत पठाएर शेरबहादुर देउवाले त्यो जुन किसिमको हात फैलाउनु हो, यो चाहिँ के को आवश्यकता पर्यो? खास सरकार त स्ट्रङ बनिसकेको थियो। होइन मैले भने त्यो आवश्यकता अरू के होइन, त्यो एमसिसी हो। जस्तो पहिले पनि एमसी मैले अघि नै भने नि, जस्तो अहिले माधव नेपालको समूह र पुष्पकमलको समूह एमसिसी पारित गर्ने तपाईँको सामर्थ्यमा छैन। यद्यपि यिनीहरूको चाहिँ छ, आफ्नो यिनको कुरो छ, तर एमसिसी पारित गर्ने कुरा गर्ने बित्तिकै यिनको पार्टी पनि रहँदैन होइन। भित्र चाहिँ तपाईँको समस्या त्यो छ होइन। जस्तो तल्लो पङ्क्ति चाहिँ उनको जो पार्टी भन्छन् नि, त्यो पार्टीको तल्लो पङ्क्ति चाहिँ एमसिसी पारित गरेर यिनलाई साथ दिने हालतमा छैन होइन। हो त्यो त शेरबहादुरले बुझे, त्यो बुझेर नै उनले नीति तथा कार्यक्रममा चाहिँ एमसिसीको कुरो नराख्या हो होइन। किन त्यहाँबाट हुने भएन। मलाई लाग्छ त्यही चाहिँ बाबुरामको जो ग्याङ छ त्यही ग्याङले पनि सम्पूर्ण रूपमा एकदम खुलेर एमसिसीको पक्षमा भोटिङ गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। अब त्यति भएपछि त अब त्यो मत कहाँबाट जुटाउने त भन्दाखेरि ओलीबाट जुटाउने, किन हिजो पहल गरेको ओली हो होइन। अब उनले माओवादीले हुन दिएन भन्ने आरोप लगाए, तर पहल गरेको त ओलीले हो। त्यसकारण ओलीसँग दूत पठाउनुको कारण अब ओलीको सहमति हुने हो भने एमसिसीको टेबल गरेर चाहिँ तपाईँको संसदमा लैजाने भन्ने शेरबहादुरको रणनीति हो। अब उनी कहाँ पठाउनुको त्योभन्दा अर्को कुनै चाहिँ अर्थ छैन। नत्र अरू कुनै पनि कोणबाट शेरबहादुरलाई माधव नेपाल र चाहिँ तपाईँको प्रचण्डले धोका दिन सक्ने सम्भावना अरू मुद्दामा छैन। एमसिसीमै चाहिँ अनिश्चितता भयो होइन। एमसिसीमा अनिश्चितता भावनाले अब जस्तो केपी ओलीकाबाट पनि जस्तो आधा उधी मान्छे चाहिँ तपाईँको तान्न सके पनि एमसिसीको निम्ति एउटा मत पुग्छ कि भन्ने उनको चाहिँ मृगमरीचिका हो, त्यो कारणले मात्रै पठाएको। अब शेरबहादुरको दूत केपीसँग जानुको पछाडिको अर्को कुनै उद्देश्य छैन भन्ने लोकतन्त्र। अनि यस्तो आचरण गर्ने मिल्छ यो? त्यसकारण यो एमसिसी भन्ने इन्टायरली हामीले गरेको र यो ठ्याक्कै गरेको बाबुराम र वर्षमानले हो। यो यसमा अझ
यसको सम्पूर्ण प्राविधिक कुरा मिलाउनको लागि पूर्व उद्योग सचिव कृष्ण गेवाली भन्नेको संयोजकत्वमा एउटा कमिटी, एक थरी अपराधीहरूको चाहिँ तिनीहरूलाई गद्दार भने पनि फरक पर्दैन, ती चाहिँ अर्थशास्त्रीहरूको टोली, त्यसको नाम चाहिँ मबाटामा आएको छैन। ती गद्दारहरूको तिनीहरूले के भनेको छ त्यहाँ, तिनीहरूको पनि अनुहार बाहिर आउनु पर्यो। के लेखे तिनीहरूले त्यहाँ? सिफारिस नै सिफारिस बन्दै आयो, तल प्राविधिकको आयो, भाषाको आयो, अर्थविदहरूको आयो, सबैको आयो, बन्दै आयो। बन्दै आएपछि एउटा मजबुन तयार भयो र अमेरिकालाई चिठी लेखियो, हामी एमसिसी गर्न चाहन्छौँ, र त्यो वर्षमान पुनले गरेको छ। पार्टीलाई सोधेर गरे कि नसोधी गरे? किनभने प्रचण्डले भनेको छ मेरो टेबलमा यो आएकै छैन, यो के भने हो? यो पछि महरालाई बलिको बोको बनाइयो। प्रचण्ड महराको केटी काण्ड र एमसिसीको बिचमा सम्बन्ध छ कि छैन? त्यसपछि अग्नि सापकोटाको अडानको कुरा आयो। अग्नि सापकोटाको त्यति बेलाको सभामुखको भूमिका र अहिलेको भूमिकाको बिचमा तादात्म्यता छ कि छैन? त्यो सबलाई एक ठाउँमा राखेर हेऱ्यो भने हिसाब आइहाल्छ नि। अब यसमा जस्तो यो नागरिक समाज इत्यादि भन्ने छ, मैले भने जस्तो एनसेलको बारेमा मैले यही भनेको छु नि। एनसेलले के भन्यो भने म पैसा बुझाउन गइराखेको थिएँ, बाटामा एउटा बिचौलिया फेला पर्यो, तिमीहरू को हो भनेर सोद्धा हामी काङ्ग्रेस एमाले माओवादीका मान्छे हौँ भन्थे। किन आएका भन्दा तिनीहरूले के भन्यो भने हजुर पैसा बुझाउन जाँदै हुनुहुन्छ अरे त्यहाँ, बेकारमा किन 72 अरब बुझाउनुहुन्छ, 40 मात्रै बुझाउनुहोस्, यहीँ बुझाउनुहोस् भने 40 ती बुझायो त्यो एमसिसीले र बाँडेर ती तीनटा दलले यस्तो गरे। अब हामी यहाँ एमसिसीलाई के अरे हामी यहाँ चाहिँ एनसेललाई ढुङ्गा हान्छौँ। एमसिसी हामीले गरेका छ, हामी अमेरिकन एम्बेसी घेर्छौँ, एनसेलको रकम हामीले खाएको छ, हामी एनसेल बहिष्कार गर्दै हिँड्छौँ। त्यो एमसिसीको विषयमा अमेरिकाले दिएको उत्तरमा पनि यी कुराहरू लेखेको छ। यो नेपालका यो मान्छेले गरे यो भूमिका भन्ने कुरा त्यहाँ स्पष्टै आइराखेको छ। तर अब हाम्रो चिन्तन चाहिँ त्यो खालको भयो भने अब यसले पार्ने पैदा गर्ने स्थिति अर्थात् जटिलता चाहिँ के हुन्छ डाक्टर साहब? अब के स्थिति पैदा हुन्छ? होइन, अब त के हुने भयो भने हाम्रो आँखाको अगाडि यदि यस्तो भयो भने या त अमेरिकाले चाह्यो भने जबरजस्ती यो गराइदिन्छ। एक कुरा त जबरजस्ती तिमीले यो किन हिजो गर्यौ, होइन भने तिमीहरूकोबाट म कुटनीतिक एउटा लेभलै घटाइदिन्छु भन्यो भने के भन्छन् त यिनीहरू? म चाहिँ यहाँ अहिले एम्बेसडर छ, मलाई म एउटा चार्ज डी अफेयर्स मात्रै राख्छु, म एउटा जान्छु भनिदियो भने के भन्छन् त यिनीहरू? एक, किनभने इन्टरनेसनल्ली अहिले हाम्रो स्ट्याटस एकदम तल खस्केको छ। यिनीहरूले मेन पावरको दलालहरूलाई राजदूत बनाउँदै पठाउने होइन, निष्क्रिय अकर्मण्य मान्छेहरूलाई आफ्ना चाहिँ बिचौलियाहरूलाई चाहिँ राजदूत, योबाट हाम्रो इमेज एक त तहस नहसै भइसकेको स्थिति छ। कदाचित अमेरिकाले यो गरिदियो भने के हुन्छ? पहिलो प्रश्न त यही उत्पन्न हुन्छ। दोस्रो प्रश्न, तिमीहरू जम्मैको अमेरिकासँगको सम्बन्ध नै अहिलेलाई स्थगन हुन्छ, तिमीहरूको भिसा सिसा तिमीहरूका छोराछोरीले पनि अमेरिकाबाट फर्किनुपर्ने हुनसक्छ भन्दै पनि चुलुर हुँदैन? के हुन्छ त्यसपछि? त्यसपछि चाहिँ उसले आफ्नो एलिजहरूलाई नेपाल भनेको विश्वसनीय छैन, यसलाई ब्ल्याकलिस्ट गरिदियो भने, अहिले हाम्रो नेवानीलाई चाहिँ युरोप सेक्टर ब्ल्याकलिस्ट गराएको छ नि त होइन? हाम्रो त डाइरेक्ट युरोपसम्म चाहिँ सञ्जाल थियो नि त नेवानीको त। अब अहिले हाम्रो नेवानी त जिरोमा आयो नि त होइन? उनीहरूले हामीलाई छोड्यो भने त हामी त छोड्छौँ त। अहिले त एउटा भ्याक्सिन पनि हामी आफ्नो बुताबाट गर्न सक्दैनौँ। केपी ओलीको पालामा चाहिँ चाइनासँगको सम्बन्ध एकदम वर्स्ट भयो, हामीले समयमा भ्याक्सिनै पाएनौँ नि। कारण यो थियो नि त, इन्डियाले पैसा लग्यो भ्याक्सिन पठाइदिएन, कारण यो थियो नि त। यसरी चाहिँ हाम्रो कुटनीतिक क्यापेबिलिटी चाहिँ स्खलित हुँदै जान्छ, हाम्रा विश्वसनीयताहरू धाराशायी भएर जान्छन् र भोलि जुन हाम्रो जुन भनौँ न आइएमएफ भनौँ, एडिबी भनौँ, वर्ल्ड ब्याङ्क भनौँ, त्यहाँ त सबै अमेरिकाकै त इसारा चल्ने हो नि त। अनि कसरी चलाउँछन् त उनीहरू यो देश? जस्तो अफगानिस्तानमा चाहिँ हाम्रो चाहिँ वैदेशिक रोजगारीको लागि हाम्रो सरकारले चाहिँ रोकआउट गरेको थियो। पछि अमेरिकाले के भन्थ्यो भने तिमीहरू यो खोल्छौ कि म अगाडि बढौँ, हात उठाइहाल्यो नि त उनीहरूले, ओपन गरिदियो। हामी केही पनि गर्न सक्ने अवस्थामा छैनौँ नि। त्यसकारण यस्तो कुरामा खेलबाड नगर न हामीले हिजोदेखि भनेको। यी सब कुराहरू यो सन्दर्भमा आकर्षित हुन्छन्, क्लियर कट भन्नुपर्छ। जस्तो अमेरिकाले जे उत्तर दिएको छ त्यहाँ 11 बुँदेमा, यो मैले गएकै हप्ता भनेको हो नि त।
यो त अझ मैले 2 वर्ष 3 वर्ष अगाडि भनेको यसमा कुनै संशोधन हुँदैन। संशोधनको कुरा भनियो भने पनि त्यो नाटक मात्रै हुन्छ। जसरी महाकालीको बेला सङ्कल्प प्रस्तावको कुरा आयो, यो त दुर्भाग्य हो नेपाली मिडियाहरूको कि यो टोटल पार्टिसन छ। एकदमै ठुलो दुर्भाग्य त्यहाँ हो। यिनीहरूले विचारलाई यिनीहरूले नियन्त्रित गरेर प्रायोजित विचारहरू मात्रै तल लगे। अहिले पो विचार यो युट्युबको सिस्टममा आएर हामीहरू ट्याउँ गरिरहेछौँ। यति भन्दा पनि तिमीहरू यो एमसिसी भन्नेमा तिमीहरूका मूल प्रवाहका भनेकोमा मलाई पनि एकचोटि छेउमा जोडे त कहिले उनीहरूले यो हुन्छ भन्ने मलाई पहिल्यै थाहा थियो। सबै बौद्धिकहरू प्रायोजित भए यो देशका। अब कसलाई कसले पत्याउँछ र यहाँ? कुन चाहिँ नेतालाई कसले पत्याउँछ, कुन चाहिँ बौद्धिकलाई कसले पत्याउँछ, कुन चाहिँ मिडियालाई कसले पत्याउँछ नेपालमा ल भन्ने त। यस कारणले मैले भनेको थिएँ भ्यालुमा जाऊ न भाइ, एउटा मूल्यवत्ता निर्माण गर। डेमोक्रेसी भनेको त मूल्य हो। मानेन, अब फल भोग्छन्। डाक्टर साहब, यही सन्दर्भमा अर्को एउटा पेचिलो नै होला सायद त्यो विषय, लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको बासिन्दाहरू जो छन्, नेपाली जनसङ्ख्या जो छ, यसको जनगणना गर्न नसकिने अवस्था रहेको भन्ने खालको प्रतिक्रिया आइराखेको छ र यो पटक पनि जनगणनामा त्यहाँको जनसङ्ख्या छुट्ने खालको कुरा खुलेआम सरकारवालाहरूले बताइराखेका छन्। र नसक्ने कारण के हो भन्दा त्यो भारतीय सेनाको नियन्त्रणमा छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा सबै भारतीय सेनाको नियन्त्रणमा छ र त्यहाँ चाहिँ निरन्तर गस्ती भइराखेको छ। उसले अरू कसैलाई पनि पस्न दिएको स्थिति छैन। त्यो भएर जनगणना गर्न नसक्ने यस्तो खालको प्रतिक्रिया आइराखेको छ। त्यहाँका नागरिकहरूको गणना गर्ने कुरालाई नसकिने भनेर त्यो कुरालाई छोडेर जनगणना गर्नुको के औचित्य छ? उनीहरूले किन त्यस्तो खुल्याम भन्दा पनि राज्यले कुनै ठोस कुरा जवाफ दिन सक्दैन? के हो यो विषय बताइदिनुहोस् त। होइन, समस्या अब हामीसँग छ अनि समाधान हामी अरूबाट खोजिराखेका छौँ। पहिलो त यो दृष्टिकोणमा हामीले परिवर्तन ल्याउनुपर्छ। म 2-3टा दृष्टान्त भन्छु यो सन्दर्भमा। त्यो बेलाका परराष्ट्र मन्त्री हालका चीनका राजदूत महेन्द्र बहादुर पाण्डेले, राजा महेन्द्रले चाहिँ यो क्षेत्र सुनमा बेचिसकेको भनेको छ। बालवाला परराष्ट्र मन्त्री हो नि त। बुझ्यो नि त मेरो कुरा? बुझ्यो होइन भाइ? मेरो कुरा बुझ्यो कि बुझिएन? बुझिँदैछ बुझ्यो होइन? त्यसपछि संविधानको अनुसूची 3 मा जो निशाना छाप छ, त्यो निशाना छापमा चाहिँ माइनस चुचे नक्सा यिनीहरूले चाहिँ स्टाम्प बनाएको रहेछ। यो कसले गरेको? जो 601 भत्ता खाने यिनका ज्वाइँ जेठान लगायतका नेता बनाउँदाहरू थिए, तिनीहरूले गरेको गद्दारी हो यो। तर निशाना छाप बनिसकेको रहेछ। नम्बर 2। नम्बर 3, त्यो क्षेत्रको जनगणना हुँ भन्ने अहिले भाइकै पेसाको वरिष्ठ पत्रकार भैरव रिसाल अरे, त्यो बेलाका त्यहाँका जनगणना गर्ने, जहाँ अहिले जनगणना विश्वास भाइले भन्दै हुनुहुन्छ, त्यो क्षेत्रका जनगणना गर्ने भैरव रिसालले चाहिँ के भनेर लेखे अन्तर्वार्ता दिए भने यो क्षेत्र राजा महेन्द्रले आफ्नो व्यवस्थाको गुलाबी विरोध गर्ने गरी छोडिसकेको हो भनेपछि अब मेरा 3टा कुरा बुझ्यो होइन त? अब यो नेपाल हो, ल मलाई भनिदिउँ त, ल पत्रकारको रूपमा मलाई सम्झाइदिउँ, यो नेपालको हो यो। अब अहिले आउँ। अहिले हामीले चाहिँ मैले चाहिँ पटक पटक सुस्ताको भ्रमण गरेको छु। सुस्ताका नागरिक के भन्छन् भने मलाई नागरिकता दिनु पर्यो। म डेलिगेसन लिएर गएँ, देव गुरुङ कानुन मन्त्री थिए। उनले भने सुस्ता कहाँ पर्छ? भाइले थाहा छ सुस्ता कहाँ पर्छ? अलिक कडा भयो कि? कडै हो, थाहा छ मलाई। मन्त्री यस्तो भन्छ कि सुस्ता कहाँ पर्छ? त आफ्नै क्षेत्रमा त यिनीहरू आफ्ना क्षेत्रका नागरिकलाई नागरिकता दिन सक्दैनन् भने अनि यिनीहरूले लिम्पियाधुराका नागरिकलाई जनगणना गराउँछन्। अब राजदूत जस्तो तुइन काण्ड भयो। भारतीय प्रवक्ताले के भन्यो? तुइन काण्डको बारेमा हामीलाई कुनै सूचनै छैन। त्यसो भने हाम्रो राजदूत के गरेर बसेको छ त त्यहाँ? उदाहरणको लागि यहाँ चिनिया राजदूतले चाहिँ अथवा यहाँका इन्डियन राजदूतले पनि यस्ता कुरा हुने बित्तिकै इमिडिएट चाहिँ चासो व्यक्त गर्छन्। उनीहरू त गरिराखेका छन्। अब जस्तो अहिले यहाँ जे सोध्नु भएको छ, हाम्रो सरकार कहाँ केन्द्रित छ भनेदेखि हुम्लामा सीमागत समस्या छ। त हुम्लामा सीमागत समस्या छ भने के समस्या छ त हुम्लामा? यता जनगणना हुन सकेको छैन भन्ने कुरा। अनि मिल्यो त केही कुरा?
यसको केही तुक छैन, यिनीहरूले केही पनि गर्न सक्दैनन्। किनभने मैले पटक पटक भने, भाइसँगै मैले पटक पटक के भने कमजोर सरकारले दुईटा काम गर्न सक्दैन। एउटा नागरिकको जीवधनको रक्षा गर्न सक्दैन, अर्को देशको सिमानाको रक्षा गर्न सक्दैन। यो त मैले चाबेल क्याम्पसमा सोसियोलोजी पढाउँदा पनि यति मिहिनेत गर्नु परेको थिएन। के हो बाबु यस्तो? सक्दैन। जो सरकार कमजोर, सरकारलाई बलियो बनाउनुपर्छ हामीले। त्यसकारण मैले मेरो जीवन कथा लेख्दैछु, त्यसमा म करिब म कन्क्लुजनमा आउन खोज्दैछु के भने सिस्टममा हामीहरू अब क्लियर हुनु पर्यो। जस्तो यो लिपुलेक लिम्पियाधुरा कालापानीको क्षेत्रको विषयमा महेन्द्र बहादुर पाण्डे जो सुनमा महेन्द्रले बेचे भनेर भनेका छन् परराष्ट्र मन्त्री हुँदा, ती महेन्द्र बहादुर पाण्डे र त्यहाँ जनगणना गर्ने पत्रकार भैरव रिसालले जे भने त्यही उहाँहरूको भनाइ नै निष्कर्ष हो भन्ने डाक्टर साहबको निष्कर्ष हो। होइन, मेरो त्यो भनाइ होइन। यसले गर्दा अर्को पक्षले हामीलाई ठेलो पेलो हेप्यो। जस्तो अब पाण्डे त उहाँ राजदूत छन्। अब यहाँ चाइनिजलाई पनि लतारे नि यिनीहरूले एकपल्ट। बिपिआर यो चाहिँ जुन मानसरोवरवाला सडकमा जुन मोदी उहाँ जाँदा 2072 सालमा जुन संयुक्त विकृति जारी भएको थियो, त्यो बेला चाहिँ किन चाइना भने नि त। अनि किन महेन्द्र बहादुर पाण्डे त भन्दैनन् त यिनीहरू। मेरो भनाइ के भने समस्याको जड हामी हौँ, समस्याको जड उनीहरू होइनन्। हाम्रो कारणले आज ती चिजहरू विवादास्पद बनेर गयो। अब मानिलिउँ उनी अहिले चाइनामा छन्, मानिलिउँ यो विषय उठ्यो, के भन्छन् होला त त्यहाँ? नो, दिस इज अलरेडी सोल्ड बाई आवर किङ, यही त भन्छन् होला कि त्यहाँ एउटा कुरा यहाँ एउटा कुरा भन्छन् बाबु? ल भन्नु त। जस्तो म यहाँ म राजदूत हुँ, प्रेसिडेन्ट हुँ, प्राइम मिनिस्टर हुँ, यही हो नि मेरो त पोजिसन, ठ्याक्कै यही हो। उनको पनि त त्यही होला कि यहाँ एउटा कुरा भन्ने त्यहाँ एउटा कुरा भन्ने हुन्छ होला त। यहाँ त अधिकांश त्यस्तै भइराखेको छ डाक्टर। हो, त्यही चाहिँ समस्याको जड हो। त्यस्तो गर्न पाइँदैन। कतिपय मुद्दाहरू हुन्छन्, ती मुद्दाहरूमा हाम्रो बोली एउटै हुनुपर्छ, एक। दुई, त्यो बोलीमा आफ्नो भिन्न मत हो भनेदेखि मेरो जस्तो सर्क बाहिर आउनुपर्छ र जनतासँग उभिएर चाहिँ विचारहरू दिनुपर्छ। जस्तो एमसिसीकै कुरा भयो नि त, होइन? अब एमसिसी कसै नेपालीलाई मन पर्दैन, तर गरिसक्यौँ हामीले। कसले गर्यो त भन्दा जसलाई हामीले मतदान दिएर यो गर्ने ठाउँमा पठाइदिउँ नि। अब फेरि हामी निर्वाचनमा जाउँ त हामी यिनीहरूलाई नै मत हाल्छौँ। उपनिर्वाचन हाम्रो आँखा अगाडि छ। हामीले के चाहेको त? अब म भन्छु नि, नेपालीलाई सङ्घीयता मन नपर्ने चित्रबहादुर केसीलाई 1 भोट नहाल्ने, नेपालीलाई हिन्दू आदिराज्य चाहिने कमल थापालाई 1 भोट नहाल्ने। अब सङ्घीयता कहाँ जान्छ, हिन्दू राज्य कहाँ आउँछ? मलाई उपाय बताइदिउँ त। पहिला एजेन्डा लिएर तर जानु पर्यो, जनताबाट ती एजेन्डा अनुमोदित हुनु पर्यो, अनि त्यसलाई चाहिँ माथि गएर चाहिँ कार्यान्वयनमा लैजानु पर्यो। डेमोक्रेसीमा त यो हो नि त मेथड। हामीले बाटो बिराइसकेको छ। मैले अनि मिडियालाई साथीहरूलाई के भने तपाईँहरू यो नगर्नुहोस्। तपाईँहरू जो प्रायोजित अन्तर्वार्ताहरू बजाउनुहुन्छ, तपाईँहरू जो लेनदेनको आधारमा गर्नुहुन्छ, यसले मुलुकलाई एक दिन अप्ठ्यारो। मैले आज भने अरे, तर उनीहरूलाई यो कुराले छैन। अब फल अब हामी भोग्ने ठाउँमा आइपुग्यौँ। अब उनीहरूलाई नसोधिकन हुम्लाको विषय डिबेटै गराउन चाहँदैन। प्रधानमन्त्रीको रको चिफको बारेमा कत्र अन्तर्वार्ता बजाए त यिनीहरूले। एकचोटि हुम्लाको बारेमा पनि बजाऊ न त अन्तर्वार्ता भाइ, बजाऊ। एमसिसीमा तिमी आफ्नो मान्छे मात्रै नलैजाऊ, हामीलाई पनि लैजाऊ। एनसेलमा आफ्नो मान्छे मात्रै नलैजाऊ, हामीलाई पनि लैजाऊ। जनताले जनताको कुरा पनि सुनोस् न। काहीँ त गाँटे खालि एउटा गोर्खापत्रबाट, रेडियो नेपालबाट समस्याको समाधान हुन्छ? निजी क्षेत्रका पत्र पत्रिकाहरूको कहीँ कन्स्टेन्ट होला, बाध्यता होला, त्यतातिर म जान्न। तर घोर अन्याय हो नि त यो त। 20औं वर्ष तिमीहरूले एउटा प्रायोजित गतिविधि गर्नु भनेको देशको विरुद्धमा अपराध होइन? जनताको भाषा बोल्ने, जनताको चाहट, जनजीविकासँग जोडिएका, तथ्यसँग जोडिएका, सत्य नै आफआफ्नो हुन्छ, तथ्य आफआफ्नो हुन्छ। हुम्लामा समस्या छ कि छैन भन्ने कुरा आफआफ्नो हुन्छ। सुस्तामा समस्या छ कि छैन भन्ने कुरा निजी हो। तर उनीहरूले त्यस्तो हो जस्तो गरे। अहिले जाउँ त लुस्ता, अहिले भोलि नै जाउँ सुस्तामा, तिमीहरूको समस्या के छ भन्यो भने उनीहरू के भन्छ भने हामी नागरिकताविहीन छौँ। उनीहरू अब अन्तिम प्रयासमा छन्। मैले अघि नै भने नि, उनीहरू विश्वभरिबाट चारै अलग थलग पर्यो अमेरिकनहरू। र जस्तो अहिले चाहिँ विश्वभरि नै एउटा बहस सुरु भएको छ, अमेरिकन शताब्दीको अन्त्य भयो भन्ने ठुलो चाहिँ बहस सुरु भइसकेको छ। अब अमेरिका उठ्न सक्दैन, यो चाहिँ तपाईँको धराशायी भइसक्यो अफगानको घटनापछि भन्ने चाहिँ त्यो भयो। त्यसले एउटा वास्तविकता के पनि देखाउँछ भन्छ भने, जस्तो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा
बडो चाहिँ तपाईँको नाटकीय रूपमा तालिबानलाई आतङ्कवादी सूचीबाट चाहिँ तपाईँको हटाउने जो निर्णय अस्ति गरे, जसमा चाहिँ रुस र चीनले बरु भाग लिएनन् त्यो मतदानमा, तर बाँकी सबै देशले हटाए, इन्डियासहित सबै देशले हटाए। भनेपछि यिनीहरू कति प्रतिरक्षात्मक रक्षात्मक अवस्थामा पुगे भन्ने कुरा त्यहीबाट पनि देखिन्छ होइन। जस्तो तालिबानसँग जोडेका कुनै पनि मामिलामा छलफलै गर्न आवश्यक नठानेर एकैचोटि त्यो सूचीबाट हटाए नि अहिले उनीहरूलाई कसरी जोगिने भन्ने मात्रै छ होइन। यो पतनको जो रफ्तार छ नि यसबाट कसरी जोगिने भन्ने छ। अब एमसीसीको उपाध्यक्षको भ्रमण पनि त्यही एउटा कडी हो र अब त्यो कडी मात्रै होइन, अब त्योभन्दा खराब चिज अर्को एउटा म यसमा जोड्न चाहन्छु। अस्ति भर्खरै 5 दिन अगाडि चाहिँ अमेरिकाको एउटा जहाज आएको छ नेपालमा, कोरोनासँग सम्बन्धित केही सामग्री लिएर आएको एउटा जहाज आएको समाचार छ र अमेरिकाको दूतावासले ट्विटरमा एउटा समाचार राखेको छ, त्यो इन्ट्रेस्टिङ छ। त्यसमा के भनेको छ भन्छ भने इन्डो पेसिफिक कमान्ड सँग मिलेर एउटा चाहिँ जस्तो यो मैले पहिले पनि एकचोटि उठाएको थिएँ, यो स्टेट पार्टनरसिप चाहिँ तपाईँको प्रोग्राम भने अमेरिकाहरूको एउटा सुरक्षासँग सम्बन्धित एउटा सैन्य चाहिँ तपाईँको रणनीति छ। विभिन्न देशसँग त्यो एग्रिमेन्ट गर्छ होइन, आफ्नो सुरक्षा गठबन्धनमा हाल्छ। अब त्यसमा नेपालले हस्ताक्षर गरिसकेका छ। अहिलेसम्म त्यो जानकारी यिनीहरूले दिएका छैनन्, सेना पनि बोलेको छैन र चाहिँ त्यसमा हस्ताक्षर गरिसकेका छ। मैले उनका वेबसाइटहरू सबै हेरेँ, नेपाल सदस्य भनेर त्यहाँ देखाएको छ। एसियाका 8-10वटा देशहरू त्यसको सदस्य छन्, त्यसमा नेपाल पनि छ। त्यो सम्झौता भइसकेको रहेछ र उसको तत्त्वावधानमा आएको हो त्यो जहाजमा कोरोनाको नाममा त्यो सामग्री भनेको छ है। अब त्यो चाहिँ जस्तो स्टेट पार्टनरसिप चाहिँ प्रोग्राम को जो युनिट हो नि, अमेरिकन जो सैन्य युनिट हो उसले पठाएको, किन नेपाल पनि पार्टनर भयो नि, नेपालले त्योसँग सम्झौता गरे हुनाले नेपाल पनि पार्टनर भयो। त्यो पार्टनरको हिसाबले उसले सहयोग पठाएको विथ इन्डो पेसिफिक कमान्ड भनेको छ, इन्डो पेसिफिक कमान्डसँग मिलेर भनेको छ। अब अलिकति यो पाटो खतरनाक भावनाले म केही कुराहरू अब जो उनको वेबसाइटमा देखियो म 1-2टा कुरा राखिदिन्छु। जस्तो त्यो चाहिँ के अरे चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम भन्ने जो अमेरिकनहरूको छ होइन, एउटा सुरक्षा निकाय बनाएको छ, त्यसले के भन्छ भने यो एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम द नेशनल गार्ड कन्डक्ट मिलिटरी टु मिलिटरी इन्गेजमेन्ट इन सपोर्ट अफ डिफेन्स सेक्युरिटी गोल भन्छ होइन। सुरक्षा चाहिँ लक्ष्यहरूलाई हासिल गर्नको निम्ति अब यो चाहिँ सैन्य इकाइहरूका बिचको एउटा चाहिँ सहमतिबाट चाहिँ काम गर्नुको निम्ति हुने सम्झौता हो भनेर भन्यो। अब यो सम्झौता म नेपाल सामेल भइसकेको छ। यहाँको सेनाले जति लुकाउन खोजे पनि र यहाँको सरकारले जति खुलाउन गए पनि उनीहरूले यो सबै खोलिरहेका छन्। भनेपछि नेपाल असंलग्न परराष्ट्र नीतिबाट अमेरिकन पोलमा चाहिँ सामरिक रूपमा चाहिँ सामेल भइसकेको छ होइन। नेपाल भन्नाले दलालहरू सामेल भइसकेका छन्, यहाँको सेना पनि सामेल भइसकेका छ। अब एउटा त उनीहरूले सेक्युरिटी गोल भने आफ्नो सुरक्षा लक्ष्य हासिल गर्नुको निम्ति यो प्रोग्राम चाहिँ अगाडि बढाएको हो। यसको सदस्य नेपाल पनि छ भने र उनले के अरू अब के अरे मैले भने अमेरिकन दूतावासको चाहिँ तपाईँको ट्विटरमा विथ युएस इन्डो पेसिफिक कमान्डसँग मिलेर चाहिँ पठाएको यो सामान पठाएको भने र उनको अर्को वेबसाइटले के भन्छ भने बाई ल द मिसन अफ द एसएसपी इज एसएसपीको त्यो चाहिँ प्रोग्रामको मिसन के हो भन्छ भने टु सपोर्ट द सेक्युरिटी कोअपरेसन अब्जेक्टिभ्स, सुरक्षा चाहिँ तपाईँको सहकारीका उद्देश्यहरू प्राप्त गर्ने भनेपछि अमेरिकन चाहिँ तपाईँको जो सुरक्षा स्वार्थ हो नि त्यो सुरक्षा स्वार्थलाई कसरी अगाडि बढाउने भन्ने उद्देश्यले उनीहरूले बनाएको। उनले 1991 बनाएको। पहिले उनले सोभियत सङ्घ विघटन भएपछि बाल्टिक गणराज्यहरूलाई चाहिँ त्यसमा सामेल गरेर यिनले त्यहाँबाट सुरु गरे। जस्तो इस्टोनिया, लिथुआनिया अथवा चाहिँ लाटभियालाई सामेल गरेर सुरु गरे। अहिले धेरै देशहरूसँग यो एग्रिमेन्ट यिनीहरूले गरेका छन्, जसमध्ये एमसीसीको प्रसङ्ग आइसकेपछि तपाईँको नेपाल पनि त्यसमा जोडियो। र मैले चाहिँ जस्तो हामीले बारम्बार हामीले एमसीसीको कुरा गर्दाखेरि हामीले के भनिरहेका छौँ त भन्छ भने अमेरिकन सेना कहाँबाट आउँछ यहाँ धेरै दलालहरूले त्यो भ्रम छर्न खोजे। एउटा पाटो त एमसीसीसँग भएको सम्झौतामै
त्यस्तो खालको कुनै स्वतन्त्र सम्झौता गर्ने स्वायत्त रूपमा सम्झौता गर्ने त्यो अधिकार एमसीसीलाई दिएको छ। त्यही अधिकार प्रयोग गरे पनि उसले कसैसँग भोलि सम्झौता गर्न सक्छ, एउटा पाटो। दोस्रो कुरो, यो स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेर अमेरिकन सेनासँग यहाँको सरकारले सम्झौता गरिसकेका छ हैन। अब यो कोणबाट पनि ऊ आउन सक्ने भयो, सम्झौता भइसकेको छ र यहाँको सेना पनि त्यसमा संलग्न भइरहेछ हैन। अमेरिकन सेनासँग संलग्न भएर अहिले चाहिँ असंलग्न परराष्ट्र नीतिका विरुद्ध चीन र चाहिँ रुसका विरुद्धमा यिनीहरू मुभ गरिसकेका छन्। यो सबै देखिरहेछ। र अब तेस्रो चिज के हो भन्छ भने, मैले पहिले पनि उठाएको थिएँ एमसीसीको प्रसङ्गमा अर्को एउटा सोफा एग्रिमेन्ट छ हैन। जस्तो अब त्यो लजिस्टिक सम्बन्धी हैन, जस्तो युद्धजन्य जति सामग्रीहरूको आपूर्ति हुन्छ नि, त्यो आपूर्ति सम्बन्धी सबै कामको निम्ति गर्ने हुन्छ। यो सबै चिजले बाँधेको छ। त्यसकारणले नेपाल कहाँ गयो त भन्छ भने, मैले भन्न खोजेको एमसीसी जस्तो यत्रो सम्झौता त उनीहरूले गराइसकेका छ भित्रबाट हैन। त्यो त आम नेपालले थाहा त भएर हैन, 2-4 जना एजेन्टहरू पक्रे उनले गरे। जस्तो इन्डो पेसिफिकमा चाहिँ हस्ताक्षर गराए प्रदीप गेवाललाई लगेर हैन। जस्तो स्टेट पार्टनरसिप एग्रिमेन्टमा हस्ताक्षर गराए ईश्वर गेवाललाई, त्यही ओली ईश्वर पोखरेललाई, त्यही ओली ग्याङको वरिपरि छन्, ठुला राष्ट्रवादी कुरा गर्छन्। अब तपाईँको यता शेरबहादुरको जो प्रयत्न हेर्नुहुन्छ हैन, त्यही केन्द्रित छ। अब प्रचण्डको चाहिँ भित्री मनसाय त्यही केन्द्रित छ भनेपछि बाहिर चाहिँ तपाईँको छुट्टै छुट्टै मुखौटा देखाएर यो पुरै अपराधी जमात एउटै मिसनमा लागिरहेछ हैन। कसरी नेपाल विरुद्ध चाहिँ तपाईँको विदेशीलाई चाहिँ नेपालभित्र हुल्ने भन्ने त्यो मिसनमा यो सबैतिरका ग्याङका मान्छेहरू त सामेल छन्। त्यसकारणले अब स्थिति नेपालको अहिले के हो हामीले भनिरहेछ भने, हामीले चाहेर पनि नचाहेर पनि है एकदम आदर्शवादी भएर बडो सरल ढङ्गले पनि देश बुझ्नु हुँदैन। स्थिति एकदम जटिल भइसकेको छ। हामीले हेर्ने के हुन्छ भने नेपाल एउटा चाहिँ ठुलो उथलपुथलको चरणमा प्रवेश गरिसकेको छ। यसबाट जति पन्छन खोजे पनि अब सम्भव छैन। उथलपुथल होला, भोलि त्यो ठुलो एउटा आन्दोलनको रूपमा पनि हुनसक्छ, त्यो ठुलो चाहिँ के अरे हत्या हिंसाका रूपमा पनि हुनसक्छ। जस्तो उनीहरूले यति गराइसकेपछि अन्तिम प्रयास त गर्छन् नि त। अब यो प्रयास कहाँ गर्छन् भन्छ भने, जस्तो इन्डियनहरू समेत कहाँ लागिरहेछन् अहिले अमेरिकनसँग मिलेर भन्छ भने, तपाईँको 2018 मा इन्डियाको चाहिँ गुप्तचर निकायले एउटा रिपोर्ट चाहिँ तपाईँको सार्वजनिक गरेको थियो। त्यसमा के भनेको थियो भन्छ भने, नेपालमा चाहिँ तपाईँको जो मुजाहिद्दिन छन् नि इन्डियामा सेल्टर लिएर बसेका, अब आइएसआई लगायत हैन, जस्तो लस्कर ए तोइबा भन्छन् उनीहरू, अब तराईका मुस्लिमहरूका केही मद्रसालाई ठुलो होहल्लाको विषय बनाएर हैन, नेपालभित्र चाहिँ यिनीहरूको आक्रमणको खतरा एकदमै बढी छ भनेर उनीहरूले चाहिँ तपाईँको के गरे भन्छ भने एउटा रिपोर्ट बाहिर ल्याए। सुन्नुहोस् है, यो साह्रै खतरनाक छ, ल्याए। त्यसपछि चाहिँ तपाईँको त्यसको 1 वर्ष त्यसको केही समयपछि चीनको प्रतिक्रिया आयो हैन। चीनको प्रतिक्रिया आयो तपाईँको के अरे चाहिँ चिनिया राष्ट्रपति आएर यहाँ जो बोले नि हैन, यहाँ चीन विरोधी कुनै गतिविधि भयो भने त्यसको हड्डी पनि चाहिँ तपाईँको भेटिने छैन भन्ने आजको जो बोले त्यो उनी बोलिसकेपछि अनि 2019 को रिपोर्टमा त्यो कुरो फेरि छैन। 18 मा चाहिँ नेपालमा आतंकवादी आक्रमणको चाहिँ रिपोर्ट जारी गरेर सनसनी मचाए र अब कोशी ब्यारेजमा आक्रमणको योजना छ भनेर इन्डियनहरू यहाँ घुस्न खोजे, प्रयास गरे हैन। अब त्यसको पछाडि अमेरिकन छ, तर चिनिया राष्ट्रपतिले धम्की दिइसकेपछि अनि अर्को सालको रिपोर्टमा त्यत्रो चाहिँ तपाईँको आतंक चाहिँ देखाएर ल्याएको रिपोर्टमा अब त्यो विषयमा केही पनि छैन। उनी बीचमा अमेरिकाले चाहिँ त्यो एउटा सेल्टर ल्याएको त्यो पोइन्ट बन्न सक्छ भनेर अमेरिकाले एउटा रिपोर्ट निकालेको थियो। हो, निकालेको थियो। अनि त्यसपछि गयो 1900 अलि पछिको जो चिनिया राष्ट्रपति आइसकेपछिको रिपोर्टमा त्यो कुरो छैन भनेपछि अमेरिकन पनि 2 पटक बोले, नेपालमा चाहिँ तपाईँको आतंकवादीहरूको आक्रमणको खतरा छ भनेर अमेरिका पनि 2 पटक बोले। माने यिनी सबै यो गृह कार्य गरेर बसेका छन्। अब यहाँ हामी चाहिँ इन्डियनहरूको भूमिका जस्तो यहाँ अलिकति सबै नेपाली सचेत हुनुपर्ने कहाँ छ भन्छ भने, केही मान्छेहरू हामी त सबै कोणबाट हेर्नु पर्यो देशको निम्ति। अब यहाँ र आरएसएस एमसीसी भनेर अब बाहिर मात्रै चाहिँ तपाईँको हामीलाई चाहिँ एकहोरो कतै डाइभर्ट गरेर अर्को कोणबाट यिनीहरू खेल्न खोजेको देखिन्छ। जस्तो त्यो भनेको अहिले नेपालमा एउटा धर्मको नाममा आरएसएस सेन्टरबाट नेपालमाथि कुनै चाहिँ गडबडी गर्ने यिनको योजना अगाडि बढेको म देख्छु। मैले 2टा कारणले आरएसएस हिन्दुत्वको नाममा कस्तो खतरनाक चाहिँ एउटा आतंकवादी चाहिँ तपाईँको गिरोहको रूपमा अगाडि बढिरहेछ, मैले 2टा दृष्टान्त मात्रै राख्छु यहाँ। जस्तो एउटा के हो भन्छ भने, धेरै मान्छेहरूले मैले फेसबुकमा राख्दा अलिकति चाहिँ तपाईँको कमेन्ट पनि गरे। जस्तो माओवादीको 10 वर्षको युद्धकालमा 7 वर्ष माओवादीलाई पाल्ने आरएसएस समर्थित सरकार थियो। अटल बिहारी वाजपेयीको सरकार हो
होइन 7 वर्ष ऊ सत्तामा छ। बाँकी 3 वर्ष मात्रै एचडी देवगौडा र इन्द्रकुमार गुजराल बीचमा चाहिँ तपाईँको 2 वर्ष जति उनीहरू प्रधानमन्त्री भए र अब यो 12 बुँदे समझदारी हुनुभन्दा 1.5 वर्ष अगाडि काङ्ग्रेस आएको सरकार आयो होइन, मनमोहनको सरकार आयो। बाँकी 7 वर्ष आरएसएसले चाहिँ शासन गरेको छ इन्डियामा हो। अब नेपालमा जति युद्ध भयो नि, दरबार हत्याकाण्डदेखि जति पनि घटना भयो नि, सबै उसकै शासनकालमा भएका छन्। 3 जना मान्छेले यो नेपालको नागरिक हो भन्ने बित्तिकै नागरिकता वितरण गर्ने देशमा सुस्ताका जनतालाई नागरिकता दिनबाट केले रोक्यो लगाउनु त? तर नागरिकता दिनु पर्यो भने पनि पारी सोध्नु पर्दो रहेछ भन्ने कुरा मैले त्यहाँ गएपछि थाहा पाएँ। नेपालका जनतालाई नागरिकता दिनको लागि पारी सोध्नुपर्ने हो, यही हो कुरा। भनेपछि त्यहाँ पनि जनगणना गर्ने भने पारी सोध्नुपर्छ, किनभने त्यहाँ बसिसकेको छ विदेशी सेना। अब यो चर्को राष्ट्रियताको कुरा गर्ने, जनगणनाको कुरा गर्नेहरू तिनीहरू नै हुन् जसका पालामा त्यहाँ विदेशी सेना आएको थियो। भनिदिनु पऱ्यो नि यो के भएको भनेर। हिजो त एउटाले मलाई के भन्यो भने सन्धि गरेरै राजा महेन्द्रले चाहिँ काला पानी दिइसकेका छन् भात, त्यसमा चिठी कागज निकाल्नु पऱ्यो नि त। यदि दिइसकेको भने हामी किन लड्ने हो भने यहाँ यो हो समस्याको जड चाहिँ। त्यसपछि अर्को पक्षले जब हाम्रै मान्छे त यो बेचिसकेको गुलाबी विरोध भयो फलानु भयो भन्छ भने उसले त, जस्तो मैले अस्तिको दिन मात्रै पनि सुने भारतको मलाई ग्रामीण मन्त्री जस्तो लागेको रहेछ गडकरी भन्ने, आदि मात्रै मैले कतै टिभीमा मैले देखेँ। उनी केमा गौरव गर्दै थिए भने अब मानसरोवर जाने बाटो चाहिँ हाम्रो इन्डिया टु इन्डिया हुने भयो। हिजोसम्म नेपालबाट छिर्नु पर्थ्यो, अब इन्डिया टु इन्डिया हुने भयो। अब कत्रो उनीहरूले उपलब्धि हासिल गरे त। यही बिचमा हाम्रो पोजिसन के हो त यसमा? बाटो जो बनिरहेछ कति किलोमिटर 22 कि 25 किलोमिटर बाटो बनिरहेछ हाम्रो क्षेत्रबाट, त्यो कालापानी क्षेत्रमा जुन विवाद अस्ति राजनारायणले जुमबाट उद्घाटन गरेको, जुन हामी भर्चुअल मिटिङबाट उद्घाटन गरे भन्ने हामीले सुना, मानसरोवर बाटो सुन, त्यो कुरा हो। त्यत्रो बाटो बन्दासम्म अनि के हेरेर बसिरहेको थियो त लोकल प्रशासक? हिजोका लोकल प्रशासक र आजका लोकल प्रशासकको चरित्रमा अहिले पनि भिन्नता आएको छैन। ती हिजोका ती लोकल प्रशासक अहिले यत्र किताब लेखेर हिँड्छन्। फलानु कोही नापीविद हुँ भन्छन्, कोही प्रशासनविद हुँ भन्छन्। उनीहरूकै पालामा यो चिज भइराखेको छ। के भन्छन् त उनीहरू? र नेपाल सरकार के गर्छ? यिनीहरूलाई नि तकमा दिएर हिँड्छ। अब भाइहरू मसँग यसको उत्तर खोज्नुहुन्छ, के भनिदिनु भयो मैले? अब यस कारणले आजको दिन आएको हो नि त। एकजना मान्छेले त निष्ठाको कुरा गरिदिनु पर्यो। त्यति बेला एउटा कार्यक्रम थियो, कीर्तिनिधि विष्ट थियो त्यो कार्यक्रमका मुख्य वक्ता। अर्का मुख्य वक्ता थिए बुद्धिनारायण श्रेष्ठ, जो नापीको महानिर्देशक भइसके। कीर्तिनिधि विष्टले के भने कर्मचारीहरूको कारणले चाहिँ मैले त्यो काला पानीलाई व्यवस्था, यी फटाई कर्मचारीहरू यिनीहरूले मलाई सही सूचना नदिएको हुनाले यस्तो, नत्र भने 18-18वटा चाहिँ नाकाबाट चाहिँ इन्डियन मिसनलाई निकाल्न सक्दा म काला पानीबाट निकाल्न सक्दिनँ थिएँ भन्दै कीर्तिनिधि विष्टले। प्रधानमन्त्री हुन लामो समय बसेका उनको विचारमा नेपालका कर्मचारीहरू फटाएर छन् र ती कर्मचारी मध्येका मुख्य एक बुद्धिनारायण श्रेष्ठ चाहिँ त्यही कार्यक्रममा थिए। त्यसपछि अन्यलता आएको छ। अब अहिले आरोप गर्ने, प्रत्यारोप गर्ने, यो गर्ने, त्यो गर्ने, यो जुन दुष्प्रवृत्ति एउटा हाबी भएको छ, त्यसपछि अन्य जस्तो भनौँ न, अहिले सुस्तै भनौँ न, केबाट त्यो सुस्ता भन्ने समस्या उत्पन्न भएको छ त? सुस्ता त अहिले त यति मात्रै बाँकी छ त्यहाँ। सुस्ता त त्यो हाम्रो त सिमाना त त्यहाँबाट त अझ दक्षिणपट्टि रामपूर्वा भन्ने, अहिले जहाँ सुस्ता छ त्यहाँबाट 60 किलोमिटर दक्षिणमा हो हाम्रो नेपालको सिमाना। त 7 किलोमिटर त अलरेडी गइसक्यो। खोलो तर्ने स्थिति छैन, पुल छैन, वारिपारी गर्न नाउ चाहिन्छ, त्यसमा त कुनै चाहिन्छ। अब पुल बनाउन सोध्नुपर्छ, नसोधिकन हुँदैन। अब समस्या कस्तो छ? एउटा साबन किन्नु पर्यो भने पारी जानुपर्छ। प्रहरी चौकी छैन। पहिला थियो, स्कुल थियो, हस्पिटल थियो, प्रहरी चौकी थियो, सबै थियो। क्रमशः त्यसलाई त्यहाँबाट विस्थापन गराइयो। त्यो इन्डियाले गराएको हो, त्यो त यिनीहरूले गराएको हो नि। मैले त्यहाँ के तात्कालिक समस्या चाहिँ के छ भनेर सोद्धा दुईटा छ भने के हो भन्दा एउटा नागरिकता, अर्को हामीलाई सुरक्षा भएन। मैले त्यति बेला चाहिँ त्यो राजाकै त्यो कुरा पुर्याएर त्यहाँ एउटा चौकी राखिदिनु भनिदिएको थिएँ। सायद त्यहाँ अहिले एउटा सशस्त्रको चौकी चाहिँ हुनुपर्ने। अब नागरिकताको हकमा त देवगुरु कहाँ डेलिगेसन गएँ, त्योभन्दा अगाडि म गइसकेको थिएँ। देवगुरु त्योभन्दा अगाडिको मिनिस्टर, त्यसपछिका
मिनिस्टर भए, कानुन मन्त्री, राजाको पालामा त्यो गराए। त्यसपछि देव गुरुङमा गए। देव गुरुङ त सुस्ता कहाँ पर्छ पो भन्छन् त। अब तिनले नागरिकता दिन्छन् त, फेरि तत्कालै उनी पनि हिँडिहाले, कुरा सिद्धिहाल्यो। त यो सबै कुराको साङ्गो पाङ्गो हामीले एउटा मजबुत बनाउनुपर्छ। र हामी जम्मैले समस्या अब अहिले हुम्लामा चाहिँ समस्या छ, सुस्तामा समस्या छ, कालापानीमा आयोग गठन गर्छन् हुम्लामा। प्रचण्ड के भन्छन् त? यो त प्रचण्डको सरकार हो। अब देव गुरुङले सुस्ता कहाँ छ भन्नु र प्रचण्डले हुम्ला आयोग गठन गर्नु एउटै होइन? कन्टिन्युएसन भयो नि त यहाँ। जबकि 60 को दशकमा नै हुम्लासम्म के अरे उत्तरतिरका सम्पूर्ण सीमागत समस्याहरू समाधान भइसकेका हुन्। अब जीवनसाईले त्यहाँका प्रतिनिधिले के भने हुम्ला समस्या छैन भन्नेहरू यहाँ आउनु, के छ म देखाइदिन्छु। मलाई लाग्छ म आफै हुम्ला जान्छु होला अब, किनभने यिनीहरूको त भरै हुँदैन। हेर्नु पर्यो नि ठ्याक्कै हुम्लामा के रहेछ भनेर, कहाँ समस्या भनेर सोध्छु म त्यहाँ। पहिला परराष्ट्र मन्त्री हुँदाखेरि प्रदीप गेवालीले भने सिमानाभन्दा 2 किलोमिटर पर मात्रै चाइनाले चाहिँ संरचना निर्माण गर्ने काम गरिराखेको छ। र रिमालले के भनेको छ भनेदेखि सुशील कोइरालाको पालामा जे कुरा चाहिँ यसलाई लिएर चाहिँ सहमति भएको छ त्यो हेर्नु भनेर भनेको छ। सुशील कोइरालाको पालामा के सहमति भएको छ त? त्यसकारण हामीले चाहिँ यो राजनीति लक्षित वैदेशिक व्यवहार गर्नु हुँदैन। यसले बेकारमा मुलुक चाहिँ अप्ठ्यारोमा पर्ने स्थिति उत्पन्न हुन्छ। दलगत असहमति र असन्तुष्टिहरू यस्तो कुरामा चाहिँ हामीले इम्पोज गर्नु हुँदैन। यसलाई लिएर राष्ट्रिय नीति हुनुपर्छ। विदेश नीतिमा हामी जम्मै राजनीतिक दलहरू, बौद्धिकहरू, मिडियाहरू एकमत भएर चाहिँ डिल गर्ने, एकमत भएर सामना गर्ने र एकमतले बोल्ने यो प्रवृत्ति हामीले चाहिँ विकास गर्नुपर्छ। त्यो नगर्ने अनि जति बेर जे देखा पर्छ, जति बेर जे आइलाग्छ अनि आफ्ना चाहिँ तर्क वितर्कहरू, कसैले सुनले बेचेको भन्ने, कसैले चाहिँ गुलाबी विरोधको शर्तमा गएको भन्ने, कसैले चाहिँ सुस्ता कहाँ पर्छ भन्ने, अनि अर्को पक्षले त्यस अवधिमा तम तयारी गरिसकेको अवस्था बन्दैन। आज जे त्यहाँ अघि मैले भने नि मानसरोवरको कुरा, 22 किलोमिटर सडक चाहिँ आफ्नो क्षेत्रमा बन्दाखेरि नेपाली प्रशासकहरूलाई थाहै छैन। त्यसपछि कसलाई थाहा हुन्छ त? यो कसले भन्ने त? त्यसो भने यदि उसले त्यसो गरेको भने त अहिले चाहिँ हेलिकप्टर चाहिँ प्रवेश गर्यो भन्ने छ। त हेलिकप्टर प्रवेश गर्यो भने त्यसको वास्तविकता के हो र त्यसको सूचना हाम्रो दिल्ली स्थित राजदूतलाई भएको छ कि छैन? भएको छ भने उनले त्यो जानकारी चाहिँ भारत सरकारलाई गरे। यो पनि तुइनकै जस्तो कुरा त हुँदैन कतै। त यस्तो किन भयो त भन्दा हामीलाई प्रजातन्त्र भए हामीलाई केही पनि चाहिँदैन। हाम्रा साथीहरूले के विचार गर्यो भने प्रजातन्त्रै खाने, प्रजातन्त्रै ओढ्ने, प्रजातन्त्रै ओछ्याउने, बस हामीलाई प्रजातन्त्र चाहियो, हामीलाई अरू केही पनि कुरा चाहिएन। प्रजातन्त्र भनेको अनि देशको विमुखीकरण हो त प्रजातन्त्र भनेको? प्रजातन्त्रमा जवाबदेहिता हुँदैन? डाक्टर साहब, यी यावत समस्याहरू छन्। यही बिचमा जसरी एमसिसीदेखि लिएर राजनीति, अन्य गतिरोधदेखि लिएर, समीकरणदेखि लिएर विभिन्न खालका अस्थिरता र अराजकताको स्थिति जो पैदा हुँदै गएको छ, यही बिचमा कतार हुँदै एमसिसी उपाध्यक्ष फातेमा सुमार चाहिँ नेपाल आइपुग्नु भएको छ भर्खरै अहिले। अब एमसिसीकै सवालमा उहाँ आएको भन्ने कुरा स्पष्ट भयो, किनभने यही सरकारमा केन्द्रित रहेर सबै नेताहरूसँग भेट्ने र यो विषय के हुँदैछ यो कार्यान्वयनको बारेमा भन्ने कुरा चाहिँ विशेष गरी प्रधानमन्त्री र अर्थमन्त्री जनार्दन शर्मा र शेरबहादुर देउवालाई भेट्ने र अन्य शीर्ष केही नेताहरूलाई भेट्ने भन्ने कार्यक्रम तय भएको र 4 दिन उहाँ काठमाडौँ बस्ने भन्ने कुरा सार्वजनिक भएको छ। अब यो एमसिसी का प्रश्नका उत्तरहरू पनि अमेरिकी सरकारले पठाइसकेको छ र एमसिसी को उपाध्यक्ष पनि नेपाल आइपुग्नु भएको छ। यो उत्तरसँगै उहाँ आइपुग्नु भएको छ। अब यसलाई नेपाल सरकारले कसरी सम्बोधन गर्न सक्ला या यिनीहरूसँग अब के विकल्प छ, के देख्नुहुन्छ, यिनीहरूले के गर्नुपर्छ भन्ने डाक्टर साहबलाई लाग्छ? अब के गर्नुपर्छ त म नेपाली जनताको तर्फबाट भन्न चाहन्छु कि हामी एमसिसी को पक्षमा छैनौँ। नेपाली जनताको यही कुरा हो। यसमा नो बट नो इफ, सिद्धो के गर्नुपर्छ। वी डोन्ट लाइक दिस। यो नेपाली जनताको आवाज हो। 1 2 अब मेरो के सुझाव छ भनेर भन्दाखेरि सबैले आफ्नो किता काट गर्नुपर्छ। यसमा के हो त, कसको किता के हो? जस्तो अहिले के भनेको छ नि, ओली चाहने, प्रचण्ड नचाहने, शेरबहादुर चाहिहाल्ने, यस्तो भनेको छ।
यस्ता विषयमा यस्तो छुट कसैलाई पनि हुँदैन। अब त्यो छुट हुने कहिल्यै पनि यस्तो यो आजसम्म यिनीहरूले अराजकता गरेको हुनाले आज हाम्रो कसैलाई पनि यस्तो छुट हुँदैन। जस्तो एमसिसी गरिसकेपछि तपाईँ हामी जम्मैको कर्तव्य के हो भने अब एमसिसी गर्ने हो नि त, किनभने हाम्रो राज्यले गरिसक्यो, यी त हाम्रा प्रतिनिधिहरू हुन् नि त। फेरि यसमा एउटा सरकार सामेल छ र मैले कतिचोटि भने 6वटा सरकार सामेल छन्। अब उनीहरूले अब अहिले यो जो क्रिया प्रतिक्रिया दिइराखेका छौँ होइन, क्रिया प्रतिक्रिया दिने मानिसहरू यो गर्ने भन्दा पर काउँ भन्ने अर्थ हुन्छ। गर्ने त यिनीहरू हुन् नि त, तर गर्नेहरू नै दोगला कुरा गरेर हिँडिरहेको हुनाले आजको अवस्था भाषा लेख्नेदेखि लिएर सही गर्नेसम्मका द्वैध चरित्रले आजको दिन आइराखेको छ। अब यी द्वैध चरित्रवादीहरूले, यी दोगलाहरूले पनि आफूलाई प्रष्ट रूपमा बाहिर ल्याउनुपर्छ। को हुन् त तिनीहरू, के गर्न चाहन्छन् उनीहरू, यसमा त्यो प्रष्ट हुनु पर्यो। अब अमेरिकन प्रतिनिधि आएको सन्दर्भमा चाहिँ मेरो तात्कालिक प्रतिक्रिया के छ भनेदेखि यो एकदमै भद्दा र अशिष्ट छ। यसबाट उनीहरूको यसमा ठुलो स्वार्थ छ भन्ने देखिन्छ र यो गैर कुटनीतिक एउटा दबाब दिने एउटा यो शैली हो। मलाई त अहिले पनि यो एमसिसीसँग जोडिएको आगमन होइन भन्ने नै छ मलाई, किनभने चिठीको जवाफ आइसक्यो नि त, त्यो त कुटनीतिक च्यानलबाट आउँछ। हाम्रो जस्तो गरिसक्ने, जस्तो शेरबहादुरको पालामा जो सरकार विघटन गर्ने मध्यावधिको घोषणा गरे शेरबहादुरले, त्यति बेला पार्टीका प्रवक्ता थिए जयप्रकाश आनन्द, उनलाई यो कुरा थाहै रहेनछ। क्याबिनेटलाई पनि विश्वासमा लिँदैनन् भने यिनीहरू त। अब यस्ताले जनतालाई विश्वासमा लिन्छन् त यिनीहरूले। यो त कति आपराधिक सोच राख्छ त्यो आरएसएसले भन्ने कुरा। मैले भने इन्टेलिजेन्सले 2018 मा जो वक्तव्य ल्यायो नि, यहाँ चाहिँ मुजाहिदिनको चाहिँ लस्करे तोयबाको खतरा हवा देखाएर, जस्तो जहाज अपहरणको कुरा पनि यिनले त्यही बेला गरे होइन, काङ्ग्रेसको पालामा पहिले गरे। अब यो आतंक फैलाएर नेपालमाथि कुनै चाहिँ तपाईँको विध्वंसात्मक गतिविधि गर्ने यो चाहिँ तपाईँको मिश्रमा चाहिँ तपाईँको आरएसएस र चाहिँ तपाईँको सिआइएको सेन्टर लागिरहेछ, अहिले लागिरहेछ। र त्यसको निम्ति त्यसलाई ओझेल पार्न, त्यो अपराधिक चाहिँ मिसनलाई ओझेल पार्नुको निम्ति यिनले हिन्दुत्वको नाममा नेपाली सेन्टिमेन्टसँग खेल्न खोजिरहेछन्। हिन्दुत्वको नाममा चाहिँ यहाँ त्यो सेन्टिमेन्ट प्रयोग गर्ने र एउटा जनमत आफ्नो पक्षमा पार्ने, भित्रबाट नेपाल विरुद्ध आपराधिक क्रियाकलाप अगाडि बढाउने सम्पूर्ण योजनामा आरएसएस अहिले लागि परेको छ। हामी यो पाटोमा एकदमै सजग हुन जरुरी छ, एकदमै सजग हुन जरुरी छ। अब त्यसकारणले गर्दाखेरि जस्तो अहिले त्यो फातिमा जो आउँदैछ एमसिसीको उपाध्यक्ष भन्ने आएको छ बाहिर, अब उनीहरूको मलाई लाग्छ त्यो उनीहरूको अब अन्तिम प्रयास हो। सायद मलाई लाग्छ उनीहरूले धेरै गरे, जस्तो शेरबहादुर पनि अब अन्तिम विकल्प हो। मलाई लाग्दैन यस पछाडि अब यिनको यो प्रयास अर्को ढङ्गले अगाडि बढ्न सक्ला। यही अन्तिम प्रयासमा पास हुन सक्ने हो। जस्तो शेरबहादुर अन्तिम प्रयास सबभन्दा भरपर्दो पनि भयो। जस्तो अन्तिम प्रयास मैले के भन्छ भने शेरबहादुरको घर भनेको त सिधै सिआइएको अड्डा हो होइन। आरजु राणा भनेपछि अब त्यो शेरबहादुरको घर होइन कि अहिलेको सरकार पनि आरजु राणाकै सरकार हो, म त्यसरी बुझ्छु। किन जब सिआइएले तपाईँको निर्माण गरेको केपीबाट काम हुन नसक्ने देखेपछि अब उनकै पहलमा त्यो बनेपछि त्यो चाहिँ आरजु राणाकै सरकार हो, त्यो शेरबहादुरले चलाउने होइन, आरजु राणाले चलाउने हो। उनले त्यो हेरिकन चाहिँ तपाईँको अन्तिम प्रयास गरिरहेका छन् है अहिले होइन। किन नेपालमा सबैभन्दा भरपर्दो होइन आफ्नो मान्छेको हातमा सरकार छ, सत्ता छ, त्यस कारणले उनले अन्तिम प्रयास गर्ने हो। मलाई लाग्छ यतिको भरपर्दो चाहिँ सरकार अब सिआइएको निम्ति बन्दैन, अमेरिकाको निम्ति बन्दैन होला। अब तुलनात्मक नजिक त धेरै छन्, अरू पनि छन्, जस्तो केपी ओलीहरू छन्, माधव नेपालीहरू छन्, प्रचण्डहरू छन्, बाबुरामहरू छन्। बाबुराम पनि इन्डो सिआई सेन्टरको मान्छेहरू हुन्। यस्ता चाहिँ क्रिमिनल त झुन्ड धेरै छ, तर उनको एकदम आफ्नो मान्छेको सरकार भनेको अहिले छ। यो प्रयास उनको सफल भएन भने उनीहरू एउटा फर्किने मानसिकताबाट यहाँ ठुलो विध्वंस गराउने खतरा छ, एकदमै ठुलो विध्वंस गराउने खतरा छ। यसप्रति हामी एकदमै सजग हुनुपर्ने। उनको अन्तिम विकल्पको रूपमा भ्रमण हुन लागेको अहिले त्यो दबाबको स्वरूप, के दबाब हुन सक्छ? अब दबाब धम्की सबै प्रयोग हुन्छ। दबाब मात्रै होइन कि जस्तो चाहिँ तपाईँको आयो नि त, यहाँ चाहिँ अमेरिकनहरूले के एक्सपोज गरे अहिले भन्छ भने, मैले अस्ति जहाज आएको कुरो हो नि, उनले के एक्सपोज गरे भन्छ भने सेना नेपालको सेना पनि हाम्रो एउटा चाहिँ युनिट हो होइन। जस्तो चाहिँ स्टेट पार्टनरसिप चाहिँ प्रोग्राममा हस्ताक्षर गरेर त्यहाँ सामेल भइसकेपछि त यहाँको सेना पनि त अमेरिकन नै एउटा युनिटको रूपमा काम गर्ने भयो अब होइन। सम्झौतामा बस्दासम्म काम गर्ने भयो, त्यो उनले एउटा खोले। र अर्को के पनि खोले भन्छ भने स्टेट पार्टनरसिप एग्रिमेन्ट जो भएको छ नि, स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत जो एग्रिमेन्ट भएको छ, यो इन्डो पेसिफिक कमान्ड अन्तर्गत हो
भन्ने देखाउनको निम्ति उनले के भने तलबाट त्यो ट्विटरमा विथ इन्डो पेसिफिक कमान्ड हैन अब उसँग को साझेदारीमा उसँग सहित हैन अहिले चाहिँ जस्तो एसपीपी छ नि स्टेट पार्टनरशिप चाहिँ तपाईको प्रोग्राम अन्तर्गत को यो सहयोग चाहिँ के हो भन्छ भने इन्डो पेसिफिक कमान्डसँग सहितको एउटा चाहिँ पहलबाट गरिएको सहयोग हो भनेपछि उनीहरूले एक्सपोज गरे मैले भन्न खोजेको अब त्यो एमसीसी को उपाध्यक्ष आउनुभन्दा अगाडि अमेरिकनहरूले के एक्सपोज गरे भन्छ भने नेपालको अहिलेको सरकार यिनी दलाल र नेपालको सेना हैन हाम्रो एउटा अभिन्न अंग हो हाम्रो सेक्युरिटी रणनीतिको अंग हो यो सम्झौता भइसकेको छ त्यसैले तिमीले जसरी पनि पास गर्नुपर्छ किन सम्झौता त भएको छ हैन अब सम्झौता त सबै भएको छ त्यसकारणले सम्झौता भएको हिसाबले इन्कार गर्न मिल्दैन त्यो दबाब दिनको निम्ति यिनले ट्विटरमा सबै कुरो राखे र उसलाई चाहिँ तपाईको एमसीसी उपाध्यक्ष पठाउँदैछन् मैले यो सबै हेरिकन यिनको यो एक्सरसाइज हेरिकन मैले यो अब उनको अन्तिम प्रयास हो भन्ने मैले भनेको तर मेरो विश्वास के हुन्छ भने यिनीहरू नेपालबाट भाग्नै पर्छ यिनीहरू भाग्छन् यिनीहरू सफल हुँदैनन् किन भन्छ भने किन सफल हुँदैनन् भन्छ भने जस्तो यहाँको दलालको पनि मैले कुरो गरे त्यही शेरबहादुर त्यही आर्जु भित्र भेटेर चाहिँ उही चाहिँ तपाईको कामला भित्र चाहिँ थुतुनु लुकाएर हैन भित्र बकबक गर्न त सजिलो हुन्छ तर बाहिरको जो जोखिम हो नि अब यो अगाडि बढ्दा जो जोखिम हो नि उनीहरूले पछिल्लो पटक चाहिँ अहिले चाहिँ अफगानिस्तान हेरे हुन्छ हैन जस्तो सालेह लगायत चाहिँ जस्तो अहिले पञ्जशीरमा बेग्लै हारगुहार गरिरहेछन् उनीहरू तालिबानले घेराबन्दी गरेर जो आक्रमण गर्यो हारगुहार गरिरहेछन् हिजो 20 वर्षसम्म तिनीलाई चाहिँ कठपुतली बनाएर त्यत्रो रक्तपात मताए अब अहिले चाहिँ आफूलाई चाहिँ फाइदा नहुने भएपछि हार गुहारमा छन् कसैले सुन्दैन बरु भयो के हुन्छ भने बेलायती तालिबानसँग सहकारी गर्छौं भन्छ अमेरिकाले आतंकवादी लिस्टबाट हटाउन मतदान गर्छ सुरक्षा परिषदमा गर्छ अनि सीआईए को प्रमुख आएर चाहिँ त्यो बरादरसँग चाहिँ तपाईको गोप्य मिटिङ गर्छ भनेपछि सबैलाई सडकमा उतार्नु पारेर फ्याङ्थे त्यो हालत त यिनको त आउँछ भोलि त्यो त बुझियाछन् हैन उनले त प्रयोग गर्ने आफूले नसक्ने भएपछि लगेर सडकमा मिल्गाइदिने हो त्यसपछि यिनको जिन्दगी कहाँ पुग्छ भने त्यो अनुमान इल्लै छ बस अड्केको त्यतिले मात्रै हो अड्केको त्यतिले मात्रै हो त्यसकारणले यिनको खेल कहाँ छ भन्छ भने एउटाले अर्कोलाई मुछेर हैन यसमा एउटाले अर्कोलाई मुछेर अमेरिकन सेना आउने वातावरण बनाउन सकिन्छ भने अगाडि बढ्ने जस्तो माधव नेपाल प्रचण्ड केपी शेरबहादुर बाबुराम सबैको हो तर अब यो भित्रबाट चाहिँ कुनै एउटा विपक्षी जस्तो भएर उभिदिने र अब त्यो स्थिति आयो भने अर्कोले जोखिम नमोल्ने अब यहाँबाट अर्कोले जोखिम नमोल्ने मैले तपाईलाई सानो एउटा उदाहरण अथवा एउटा उदाहरण पनि प्रस्तुत गर्न चाहन्छु जस्तो नेपालमा एमसीसी को विरुद्ध जुन किसिमको संगठित असंगठित जुन किसिमको शक्ति छ त्यो शक्तिले नै एउटा राष्ट्रिय टेलिभिजन बनेको विज्ञापन त्यहाँबाट त्यो पनि एउटा सानो उदाहरण हो नि त नेपालको एमसीसी विरुद्ध कति जनमत छ भन्ने राष्ट्रिय टेलिभिजन बनेको एउटा विज्ञापन चाहिँ 2 दिनको दिन हटाउनु पर्ने स्थिति आयो आज कुनै पनि दलहरुले चाहिँ एमसीसी पास गर्छौं भनेर बाहिर सार्वजनिक स्थलमा आएर बोल्न सक्ने स्थिति छैन त्यही त्यो भन्ने नेपालमा भएको जुन किसिमको जनमत छ एमसीसी विरुद्ध संगठित असंगठित जुन किसिमको जनमत छ फातिमा नेपाल प्रवेश गर्दाखेरिका यी जति पनि संगठित असंगठित सञ्जालीय एउटा जनमत छ त्यसलाई चाहिँ कसरी कुन रूपमा प्रयोग गर्ने जसरी एउटा टेलिभिजनले एमसीसी को पक्षमा विज्ञापन गर्दा जसरी नेपाली जनताहरू उत्रे त्यसलाई बाध्य बनाउनु भए त्यस्तै केही एउटा कार्यक्रमहरू तपाईहरु पनि यो एमसीसी को निकै लामो समयदेखि विरोध गर्दै आउनु भएको छ केही त्यस्ता कार्यक्रमहरू केही छन् होइन कार्यक्रम यस्तो छ अब कार्यक्रम त हुन्छ नै हैन कार्यक्रम त हुन्छ नै जस्तो अब एउटा सम्पूर्ण जनमत अब यिनको प्रयास मैले भने तपाईहरु भन्नु विज्ञापन जस्तो यहाँका क्रिमिनलहरूलाई अपराधी मिडिया सारा प्रयोग गरेर जस्तो एउटा चाहिँ तपाईको विज्ञापनै बनाएर जसरी बजाए नि अब यिनीहरू त मिसनमा लागेका मान्छेहरू बजाउनेहरू पनि त्यहाँ भूमिका खेल्ने त अब सामान्य पैसा भयो खेल्यो होला बजाउनेहरू त एउटा मिसनमा बजाइराछन् अब जस्तो उनीहरूले आफै पनि त्यो बन्द गर्छन् फिर्ता गर्छन् भनेपछि यिनीहरूको कस्तो दुविधा भयो त भन्छ भने यसको नतिजा के निस्कन्छ भनेर अब त्यहाँ यिनीहरू भयभीत भइराछन् एकदम स्वाभाविक हो मैले भने अफगानिस्तान घानी र तपाईको सालेहको मैले कुरा गरेँ नि अब जति रोएर छाती पिटे पनि को विदेशी आउँछ जसले हिजो बोकेको थियो नि अहिले त्यो त फाइदाको निम्ति आएको हो हैन उनलाई सहयोग गर्न कोही आउँदैन त्यसैले उनीहरू मासिनुको त विकल्पै छैन त्यो स्थिति नेपालमा आउँछ मैले भने ग्लोबल राजनीति हेर्दाखेरि पनि यहाँ अमेरिका सफल हुने मैले कुनै सम्भावना देख्दिन र अर्को चाहिँ हामीले हेर्ने के हुन्छ भने त्यो जग र परिवेश कस्तो छ मुख्य चीज त्यो हैन जस्तो निमित्त कारण चाहिँ कुनै पनि बेला कुनै पनि बहानामा भट्किन्छ जस्तो चाहिँ अब के रे खाडीतिर चाहिँ
अरब आन्दोलन भने, अब ल्याटिन अमेरिकामा चाहिँ के अरे कलर रिभोल्युसन भने जस्तो एउटा सामान्य निमित्त कारणले गर्दाखेरि मान्छे भट्किन्छ होइन। भट्किने परिवेश पुरै तयार छ होइन। जस्तो एमसीसी के को निम्ति, अब यो त मलाई लाग्छ कुनै पनि नेपालीबाट अब चाहिँ तपाईँको अब यो गोप्य छैन होइन। प्रत्येक घर घरको मान्छेले बुझ्यो भनेपछि 79.79 भन्दा पनि बढी नेपाली यसको विरुद्धमा खडा छ, यसको विरुद्धमा खडा छ। अब यो आधार के हो त भन्छ भने भोलि कुनै निमित्त कारण त जस्तो यिनकै झगडा बिचबाट पनि निस्कन सक्छ, अथवा चाहिँ यिनका विरुद्धमा सडकबाट हुने एउटा प्रतिरोधमा पनि निस्कन सक्छ, अथवा चाहिँ कुनै विदेशी शक्तिले कुनै चाहिँ आतंक फैलाएर पनि एउटा त्यो निमित्त कारण बन्न सक्छ। निमित्त कारण जेसुकै बन्ला, तर विस्फोट हुने ग्राउन्ड चाहिँ एकदम परिपक्व भइसकेको छ। यिनी डराएको त्यहाँ हो। त्यस कारणले त्यो विस्फोट भयो हुन्छ के भनेपछि मैले बुझेको के हो भन्छ भने नेपालमा अब उथलपुथल सुरु भयो होइन। कुनै निमित्त कारण चाहिँ अगाडि आएर उथलपुथल अब सुरु भयो र मान्छे चाहिँ तपाईँको विद्रोहमा भड्कियो भने मलाई लाग्छ नेपालको यो अहिलेको जो स्वरूप र तस्बिर छ नि यसमा काया पलट हुन्छ। नेपालको अबको परिवर्तन हिजोको जस्तो यो दलीयताभित्र सीमित रहेर यो दलको सट्टा अर्काले चाहिँ मौका छोप्ने, अर्काको सट्टा अर्काले छोप्ने, काङ्ग्रेस भएन एमाले, एमाले भएन माओवादी, अब त्यो ढङ्गले नेपालको इतिहास दोहोरिँदैन होइन। त्यतिमा सबै नेपाली प्रष्ट भए हुन्छ। अब नेपाली इतिहास त्यो ढङ्गले दोहोरिँदैन। अब चाहिँ हुने उथलपुथल भनेको नेपाललाई बर्बाद पार्ने जो अपराधी गिरोहहरू छन् नि दलको नामका, यिनको पूर्ण रूपमा अवसान हो। अब पूर्ण रूपमा अवसान हो। उनीहरू भयभीत त्यहाँ भइरहेछन्। मैले भन्न खोजेको उनीहरू भयभीत त्यहाँ भइरहेछन्। यसलाई सम्हाल्न सक्ने ताकत अब उनीसँग छैन। अब त्यो एउटा बाँकी भएको जस्तो जनमत उनीसँग छैन। उनलाई समस्या कहाँ पर्यो भन्छ भने जनमत उनीसँग छैन। अब भर्ती गर्ने त्यही विदेशी हो, आफै भागिरहेछ, संसारभरिबाट आफै भागिरहेछ होइन। जस्तो अमेरिका चाहिँ भन्नुहोस् न, भियतनाममा त गऱ्यो। अस्ति चाहिँ तपाईँको अफगानिस्तानबाट पनि यो पहिलो टुक्री जो उठायो नि 1 महिना अगाडि, त्यो उठाउँदाखेरि पनि राति 2 बजे कसैलाई थाहा नदिएर, गठबन्धन देशका र अफगानी सरकारलाई थाहै नदिएर राति स्वाट्ठै आफ्नो सेना लग्यो र एयरपोर्टको जो बाँकी थिए बचेका तिनी लग्दाखेरि पनि कसैलाई थाहा नदिएर स्वाट्ट भगायो, सारा हतियार छोडेर चाहिँ तपाईँको भगायो। भनेपछि अब यिनलाई बोक्ने शक्तिको हालत त त्यो छ भने अब यिनीहरू सुरक्षित कहीँबाट पनि भएनन्। न उनलाई चलाउने शक्तिबाट सुरक्षित हुने स्थिति छ, न यहाँ आफ्नो ताकतको भरमा सुरक्षित हुन सक्ने स्थिति छ। हो, यो चुनौतीले गर्दाखेरि यिनीहरू अत्यन्तै ठुलो असमञ्जसतामा पसेका छन्। तर यिनको विनाश हुन्छ, यिनको पूर्ण रूपमा पतन हुन्छ। अब देश चाहिँ यिनको चाहिँ तपाईँको उसतिर फर्कन्न, यसमा चाहिँ अब हामीले कल्पना गर्न हुँदैन। अब म तपाईँसँग दुईवटा प्रसङ्गमा छोटो छोटो टिप्पणी ल्याउँछु। जस्तो हिजो मात्रै सरकारले चीनसँगको सीमा विवादको विषयमा धेरै समाचारहरू निकै पहिलादेखि आउने गर्थे। हामीसँग भारतसँग पनि निकै ठुलो सीमा विवाद छ। विवाद मात्रै होइन, नेपालको भूमि नै भारतले कब्जा जमाएर बसेको स्थिति छ। कालापानीको हामी नक्सा जारी गऱ्यौँ तर लिन सकिरहेको स्थिति छैन। तर सरकारले त्यो दिशा कालापानीमा मिचिएको भूभागसहित जो नक्सा हामीले छाप्यौँ त्यो नक्सा लिने कुरामा वार्ता यताउति गर्ने त कुनै त्यस्तो छाँटकाँट आसन देखिरहेको छ यो सरकार बनेको स्थितिमा। तर अर्को एउटा प्रसङ्ग चाहिँ सरकारले के बनायो भने हिजो चीनसँगको सीमा विवादलाई देखाएर एउटा समिति सरकारले जुन किसिमको चीनसँगको सीमा विवादको छानबिन गर्ने समिति सरकार मन्त्री परिषदले गठन गरेको छ हिजो मात्रै, यसलाई चाहिँ कुन रूपमा पनि हाम्रो त्यत्रो ठुलो सीमा विवाद छ चीनसँग जो सल्झाउनै नसकिने हाम्रो मन्त्री परिषदले चाहिँ सीमा विवादको छानबिन समिति गठन गर्नुपर्ने स्थिति नै हो चीनसँग पनि होइन। यस्तो जस्तो काङ्ग्रेसका केही मान्छेहरू एउटा मिसनमा लागेका छन्। जस्तो यो जीवनसाई भन्ने सांसददेखि लिएर अनि काङ्ग्रेसले चाहिँ तपाईँको यो संसदमै सङ्कल्प प्रस्ताव राख्यो नि सीमा चीनले अतिक्रमण गर्यो भनेर, काङ्ग्रेस एउटा मिसनमै छ, सिआइएको मिसनमै छ। अब हामीले पाएको जानकारी हामीले त जस्तो यहाँको सरकार आधिकारिक के बोल्छ भन्ने हो, ओलीको पालामा यो सबै खण्डन भएको छ। चीनसँग हाम्रो सीमा विवादै छैन, यो झुट्टा प्रचार हो भनेर केपी ओलीको पालामा खण्डनै भएको छ। परराष्ट्र मन्त्रीले वक्तव्य निकालेको छ। चिनिया सरकारले पनि नेपालसँग सीमा सम्बन्धी कुनै विवाद छैन भनेर वक्तव्य निकालेको छ होइन। अब दुईटा सरकारले सीमा विवाद नै छैन भनिसकेपछि अब त्यो सीमा विवाद छ भन्ने तत्त्वको हो त्यसले त पुष्टि गर्नु पर्यो। छ भने पनि त्यसले प्रामाणिक रूपमा पुष्टि गर्नु पर्यो। सरकारले छानबिन समिति नै गठन हो, छानबिन समिति गठन गर्नुको मैले भने नि जस्तो जीवनसाईहरू त पहिलेदेखि लगाएको छ नि त काङ्ग्रेसले। छानबिन समिति बनाउनुको कारण के हो भन्छ भने अहिले सिआइए र आरएसएसले चीन विरुद्ध एउटा माहौल नेपालमा खडा गर्ने हिसाबले त्यो माहौल कसरी बनाउने भन्ने हिसाबले यिनको रणनीति अगाडि बढेको छ। बस खेल त्यति मात्र हो, अरू केही पनि होइन। जस्तो चीनसँग सीमा विवाद छ
हैन। जस्तो पोहोर पढाएर पनि चाहिँ चीनमा चाहिँ नेपालका चाहिँ केही 1 दर्जन जति केटीहरू लगेर वेश्यावृत्ति गराउँछन् भनेर यहाँ जुलुस लगाउने चिनिया झन्डा जलाउने काम भयो नि हैन। जबरजस्ती विवादमा ल्याउने पऱ्यो 13 जना केटीको, त्यो पनि अप्रमाणित कुरा गरेर चाहिँ तपाईँको जुलुस गरे, चिनिया झन्डा जलाए। जबकि यिनी अपराधी गिरोहहरूले दिल्लीमा मात्रै चाहिँ तपाईँको 1 लाखभन्दा बढी नेपाली केटीले गरे बेचेको हैन। यिनको निम्ति चाहिँ तपाईँको समाचार हुँदैन। बम्बईमा कति छन्, दिल्लीमा कति छन्, लखनऊमा कति छन्, त्यो यिनको चासोको कुरा भएन। अब चीनमा 12 जना छन् भने यिनको चासोको कुरा भयो हैन। त्यो त एउटा मिसनको रणनीति हो। अहिले पनि सीमा सम्बन्धी अध्ययन गर्ने जो देउवाले बनाएको छ त्यो मैले अघि नै पनि भने त्यो सिधै चाहिँ आरजु राणाबाट गाइडेड हो। र अब चीनसँगको एउटा विवाद छ भनेर कसरी देखाउने र अब त्यसलाई अलिकति चाहिँ उछाल्न पाइयो भने अनि मान्छेको दिमाग डाइभर्ट गरेर एमसीसी कसरी अगाडि बढ्नु, बस उनको खेल त्यति हो। त्योभन्दा बढी केही पनि छैन। अब यो यस्तो प्रयास गर्छन् उनीहरूले, यस्तो अरू पनि गर्लान्, अरू केही प्रयास पनि गर्लान् हैन। जस्तो विज्ञापनमा बजाए, एमसीसीको पक्षमा बजाए, अब अहिले तपाईँले भने जस्तो हिजो समिति ल्याए हैन, भोलि अर्को कुरो ल्याउलान्। यसबाट केही भएन भने उनले गर्ने भनेको एउटा चाहिँ के अरे चाहिँ बम आक्रमण हो अथवा कसैको हत्याहरू हुन्, त्यहाँबाट डाइभर्ट कोसिस गर्ने। मैले भने नि अन्तिम प्रयास उनीहरू गर्छन्। तर मैले भने निष्कर्ष हामीले बुझ्ने के हुन्छ भने यिनीहरू कहीँ पनि सफल हुँदैनन्। जस्तो अस्ति चाहिँ एउटा चाहिँ गजबको एउटा चाहिँ तपाईँको अब विस्तृत रूपमा कुनै दिन कुरा गरौँला। पोम्पियो पहिले चाहिँ सिआइएको डाइरेक्टर थियो, जो ट्रम्पको जो विदेश मन्त्री थियो, माइक पोम्पियो सिआइएको डाइरेक्टर थियो उनी पहिले। अब उनले त्यो डाइरेक्टर पद छोडेपछि उनले भनेका छन् कि त्यो भने हामीले धेरै झुट बोल्यौँ, धेरै अपराध गऱ्यौँ, धेरै गल्ती गऱ्यौँ हैन, अब धेरैलाई फसायौँ आदि इत्यादि धेरै कुरो उनले बोलेका छन्। अनि चाहिँ तपाईँको अब उनी त्यही बोलिसकेपछि त्यही आसपासमा पुटिनको एउटा चाहिँ तपाईँको भनाइ आछ। जस्तो पुटिनको भनाइलाई त चाहिँ यहाँको चाहिँ तपाईँको दलाल सडक छाप मान्छे बोले जस्तो सोध्नु त भएन। उनले के भनेका छन् भन्दाखेरि संसारमा जति पनि आतङ्कवादी हमला भइरहेछन् नि त्यसको 95% चाहिँ तपाईँको अर्गनाइज गर्ने चाहिँ सिआइए हो। 95% आतङ्कवादी जो आक्रमण संसारभरि भइरहेछन् नि त्यो सबै आयोजना गर्ने प्रायोजित रूपमा चाहिँ गर्ने चाहिँ सिआइए हो। मान्छेलाई यो यसमा भ्रम रहनुहुन्न, सबै सूचना हामीसँग छ र सिआइएले न अमेरिकन जनताको निम्ति काम गर्छ, त्यसले एउटा स्पेसल अपराधिक गिरोह जो कुलिनहरूको धनाढ्यहरूको एउटा गिरोह हुन्छ नि उसको निम्ति उसले काम गर्ने हो। र अब संसार सिआइएले अपराधिक घटना नघट्ने हो भने संसारमा आतङ्कवादै छैन उनले त्यो भनेको छ। सामान्य देशभित्रका चाहिँ केही झगडा मामिला द्वन्द्व बाहेक संसारमा आतङ्कवादै छैन, यसको स्रोत चाहिँ सिआइए हो हैन। उनी आफै पनि केजिबीको प्रमुख हुन्, उनले नबुझ्या त होइन। जस्तो सोभियत सङ्घको पालामा त पुटिन त त्यहाँको इन्टेलिजेन्सको चाहिँ तपाईँको राष्ट्रिय प्रमुख थिए हैन, राष्ट्रिय प्रमुख थिए। उनले चाहिँ सिआइए नबुझ्ने कुरा त भएन। भनेपछि यो सब खेल सब दुनियाँले बुझेको छ हैन। यो सबै बुझिसकेपछि उनी जो अप्ठ्यारोमा परे नि अब त्यसबाट बचाउको त्यो पनि यो भूराजनीतिमा अब चीनको वरिपरिको जो जियो पोलिटिक्स छ त्यो जियो पोलिटिक्समा नेपाल अन्तिम गन्तव्य हो। मलाई लाग्छ ताइवानमा पनि उनीहरू सफल हुँदैनन् हैन, ताइवान पनि सेलाएर जान्छ। जस्तो उइगुरसँग खोले, तालिबान कब्जामा आएपछि चाहिँ तपाईँ तालिबान र चाहिँ चीनको सम्बन्ध चाहिँ अगाडि बढेपछि यिनीहरू त्यहाँ पनि असफल भए। अब उनको अन्तिम कोसिस नेपाल हो। मलाई लाग्छ यो भयो भने नेपालमा पनि यिनीहरू चाहिँ भागे भने यिनको इन्डो पेसिफिक भनेर जो चाहिँ रणनीति बनाए नि यिनले यो टोटली असफल हुन्छ, यो फेल हुन्छ। यसले त्यसपछि कामै गर्दैन। अब त्यही दिशामा अमेरिकनहरू गइरहेछन् अहिले। अन्तिम एउटा प्रसङ्ग, महाकाली नदीमा जुन किसिमले ट्विन प्रकरण आयो, सरकारले एउटा गृह मन्त्रालयले छानबिन समिति पनि गठन गर्यो। अस्ति मात्रै एउटा छानबिन समितिले भारतीय एसएसबीकै दोषी प्रमाण छ भनेर जुन किसिमको एउटा प्रतिवेदन पनि गर्यो। सरकारले त त्यो प्रतिवेदन सार्वजनिक गर्न पनि 10 दिन 12 दिन समय दिएको, 1 महिना झन्डै लाग्यो। तर जुन किसिमको प्रतिवेदन आयो सरकारले त्यसलाई कार्यान्वयन गर्ने, भारतसँग कुनै त्यस्तो औपचारिक कूटनीतिक तह मार्फत कुराकानी गर्ने कुनै चेष्टा नगरिकन यसलाई थामथुम गर्ने प्रयास गरिरहेको छ। यसलाई चाहिँ त्रिमूल पार्टीले विशेष गरी भरत दाहालले कुन रूपमा हेरिराख्नु भएको छ? सरकारको यस्तो मैले बुझेँ, मैले जस्तो आम नेपाली मैले त धेरै पहिलेदेखि भन्दै आएको, आम नेपालीले बुझ्ने के हुन्छ भने हामी जनस्तरमा आफै नउड्दासम्म हामीले समानान्तर चाहिँ तपाईँको एउटा चाहिँ लड्ने शक्ति हैन। अब यो देशमा यो सेनाको पनि विश्वास नगरे हुन्छ है, देश सिद्धिन्छ। अब यो सबै घटनाक्रम मैले अघि नै भने नि यहाँसम्म आउँदाखेरि सेनाको पनि भर गरेर अब देश जोगिँदैन। अब दलहरू त दल भइगए, यिनी एकदम पेशेवर अपराधीहरू हुन्। हामी आफै उठ्नु र राज्यको समानान्तर
सम्पूर्ण तयारी गरेर अगाडि बढ्नुको विकल्प हामीसँग छैन। जस्तो दार्चुलाको घटना पनि त्यही हो, त्यो हुँदैन पनि थाहा थियो होइन। जस्तो देश विरुद्ध चाहिँ त्यही चाहिँ तपाईँको इन्डियन सत्ता र त्यही सिआइएसँग मिलेर यत्रो अपराध गरिरहेको छ यिनीहरू, अनि त्यसले चाहिँ जयसिंह धामीको पक्षमा न्याय दिन्छ भनेर त्यो साह्रै कमजोर मानसिकता भएकाले आश गर्ने कुरा थियो। उनले जे रिपोर्ट ल्याए त्यसलाई चाहिँ लम्ब्याउने र निर्मला केस जस्तो बिस्तारै शिथिल बनाउने खेल मात्रै हो। जस्तो भाषा आयो नि, हाम्रो त्यो प्रत्यक्षदर्शी छन्, बयान दिएका छन्, नेपालीहरू छन्, सारा भनेका छन् भन्दै पनि अब इन्डियन पुलिस त उपस्थित त थियो, तर उसको संलग्नता हो कि होइन छानबिन गर्नुपर्छ भनेपछि अब त छानबिनमा जाने भयो होइन। वर्षौँ जान्छ, निर्मला जस्तो हुन्छ यो होइन, निर्मला बनाउने खेल हो यो, वर्षौँ जान्छ। त्यो भने नगर्ने हो। अब नगर्ने हो भन्ने कुरो कहाँ प्रश्न थियो त भन्छ भने नेपालले त्यति पनि बुझेन। जब चाहिँ बिजेपीको एउटा नेता बोलाएर जब चाहिँ आरजु देउवाले उसको हातमा राखी बाँधिने हो त्यो नै अब यो घटना अगाडि बढ्दैन भन्ने कुराको सङ्केत त्यो पर्याप्त थियो होइन। अब त्यसपछि नै हामीले बुझ्नुपर्ने थियो, भयो त्यही। त्यस कारण यसलाई थामथुम पार्ने कोसिस हो। अब उनले दुईवटा खेल, एउटा चाहिँ यसलाई चाहिँ फेरि छानबिन गर्नुपर्ने भयो भनेर लम्ब्याउने र यसलाई शिथिल बनाएर डिसमिस गर्ने, र दोस्रो चाहिँ क्षतिपूर्ति र पैसाको कुरो गरेर परिवारहरूको मुख बन्द गर्ने। किन नेपाली गरिब छन्, पैसा भनेपछि मानिहाल्छन् भन्ने छ, यिनीहरूको मानिहाल्छन् भन्ने छ, उठ्नुको विकल्प छैन। मेरो अनुरोध त हो अब देशभरि जागौँ, भौतिक रूपमा आफै लड्नुपर्छ, हामी आफै लड्नुपर्छ। अब देशको यस्तो परिस्थिति हेरेर हामीले भन्न हिचकिचाउनु पनि हुँदैन। हामीलाई आफ्नो सेनाको पनि आवश्यकता परिसक्यो होइन। जस्तो चाहिँ विभिन्न देशमा जो यो दिशातिर गए उनीहरूले देश बजाए होइन, जसले यो बुझेन उनीहरूले देश गुमाए होइन। जस्तो यही तालिबानै पछिल्लो उदाहरण हो। अब तालिबानको सिद्धान्त मूल्य मान्यता के हो, त्यो हामीसँग सरोकार छैन अहिले, त उनीहरू लड्ने आँट गरे, उनीहरू सेना बनाउने आँट गरे, न त अफगानिस्तान बच्यो, न त अफगानिस्तान कहाँ जान्थ्यो, कसैले के अनुमान गर्न सक्थ्यो होइन। 7 लाख विदेशी फौज थियो एकपटक त्यहाँ होइन। 30वटा चाहिँ नेटोका सदस्य राष्ट्रहरूको सेना आएर 7 लाख सेना आएर कत्रो वितण्ड मचायो, कत्रो मान्छे मार्यो, 2 लाख मान्छे मारे। अफगानिस्तान त कहाँ जान्थ्यो। त्यस कारणले नागरिकले प्रतिरोधको चाहिँ तपाईँ मानसिकता नबनाइकन देश बढ्दैन, संसारको इतिहास कहीँ पनि छैन। हामी त्यही बाटोमै जानुपर्छ। र दार्चुलाको घटनामा पनि त्यहाँका त्यो जिल्लाका सबै नेपालीहरूलाई मेरो अनुरोध छ, सङ्गठित हुनुहोस्। मैले त बारम्बार भनेको छु, हामी पनि साथमा छौँ, मान्छे साथमा जोड्दै जान्छन्। त्यसको प्रतिकारको निम्ति जस्तो इन्डियाबाट हुने यो मात्र होइन, कहिले इन्डियन पुलिस असम पुगेर मान्छे पक्रिरहेछ, कहिले काठमाडौँ आएर मान्छे पक्रिरहेछ होइन, कहिले चाहिँ गोविन्द गौतमको हत्या भयो, त्यो पनि यस्तै चाहिँ तपाईँको गराए। यो अपराधी तत्त्वबाट नेपाली न्याय पाउँदैन। त्यस कारणले त्यो इन्डियन चाहिँ तपाईँको तत्त्व र यहाँको जो तत्त्व नि यसलाई एउटै चिहान बनाउने सङ्कल्प लिइरहेका छन्। हामीले यस्ता समस्या झेलिरहेछौँ, यिनलाई एउटै चिहानमा पुर्नुपर्छ। त्यसको निम्ति लड्ने र आवश्यक पर्यो भने एउटा आफ्नै फौज बनाउने बाटोतिर हामी लाग्नै पर्छ। अब लडाइँको नेपालको सङ्कट त्यो हो मैले भन्नु खोजेँ होइन। हामी सजिलो ढङ्गले सोचौँ अरूप्रति यिनै अपराधी जो सत्तामा बसिरहेछन् नि, अब यिनैको आश गरेर बस्यौँ भने स्थिति बिग्रिँदै जान्छ। हामी उठ्नै नसक्ने गरी ढल्यौँ भने न हामी गर्न सक्छौँ न यिनीहरूले गर्छन्। त्यो समस्यामा हामी छौँ। यो परिस्थितिलाई नेपाली सिटिजनले बुझिदिनुपर्छ। प्रचण्डले देन दिएर कोटेश्वरमा नारा रोकेको छ नि त, रोकेको छ। यो त ढाँटेर नि त। अब उनै के भन्छन् उही रूपमा एमसिसी पारित हुन सक्छ। त्यस कारण मैले माओवादीका साथीहरूलाई के सजेसन अलरेडी गरिसकेको छ भने मूल्य निर्माण गर्ने यो समय हो, तिमीहरू तुरुन्तै यसबाट बाहिर निस्क। यदि एमसिसीको पक्षमा तिमीहरू होइनौ भने, जनताको पक्षमा तिमीहरू हौ भने इमिडिएट तिमीहरूले यो सरकार छोड्नुपर्छ र एउटा भ्यालु निर्माण गर्नुपर्छ। यही कारण मैले हिजै भनेको तिमीहरूको यो हरकतले त जसलाई तिमीले प्रतिगामी भनिरहेको छौ उसले जनताको सिम्पेथी बटुल्ने सम्भावना बढी हुन्छ। त्यही कुरा भयो कि भएन त? अहिले के भन्छन् त यी लालबुझकडहरू? पुष्टि भयो कि भएन त? त्यो कुरा पुष्टि भयो, तर यही कुरा भन्दा केपी ओलीतिर लागे डाक्टर केसीलाई खरिद गरे ओलीले भन्ने प्रतिक्रिया दिइराखेका छन् बुझकडहरू। फेरि अब त्यसको त लेखाजोखा इतिहासले मात्रै गर्छ। मैले हिजो पनि भनेको थिएँ, सिक्किममा यस्तै भन्थे, हामीलाई लोकतन्त्र चाहियो, अहिल्यै लोकतन्त्र, भरे नै लोकतन्त्र, लोकतन्त्र बिना हुँदैन। यो नारा लिएर चारतिर पूर्व पश्चिम उत्तर दक्षिणका सिक्किमी जनताहरू गान्तोकमा आइपुगे। सिक्किमले लोकतन्त्र त पायो तर देश गयो। यस्तो हुन्छ, यो हरकतले पुर्याउने त्यहाँ हो नेपालीहरूलाई। सबले नोटिस गरिराखेको हुन्छ म के भन्दैछु भनेर। उनीहरूले म राजदूत हुनको लागि भनेको छैन नि त, तर नोटिस गरेर राखेको हुन्छ को राजदूत हुनको लागि।
त्यसपछि लेन्डुप चाहिँ इन्दिरा गान्धीलाई भेट्न गए। इन्दिरा गान्धीले भेट पनि दिनन्। जसले सिक्किम सिद्ध्यायो भने यसले भारत सिद्ध्याउँदैन भन्ने कुरा के ग्यारेन्टी छ? पिएले जोड गर्यो म्याडम 2 घन्टादेखि लेन्डुप बसिरहनु भएको छ, हाम्रो भक्त हो उहाँ। त्यस्तो मान्छेलाई भेट्ने चलन छैन मेरो, भेट पनि पाएन। त्यसपछि धेरै वर्षपछि वृद्ध कालमा विक्षिप्त भएर यहाँ आएका थिए नेपालका नेताहरू भेट्न गए। काजी साहब हामीलाई केही सुझाव छ कि? लेन्डुपले भने सबै कुरा राख्नु, देश नबेच्नु। यसले सबैभन्दा ठुलो पीडा हुँदो रहेछ भन्ने मेरो अनुभव छ। मलाई लाग्छ मैले ठुलो एउटा दर्शन दिएको छु आज। यहीँबाट बाँकी कुरा निर्णय गर्नु राम्रो हुन्छ। यिनीहरूले मलाई चाहिँ रोक्दा, मेरो विचार नदिँदा, मलाई अवसर नदिँदा लोकतन्त्र सुनिश्चित हुन्छ भनेर आयो भने त 30 वर्षदेखि भयो त लोकतन्त्र सुनिश्चित। किन? बाटो गलत थियो, त्यो लोकतन्त्रको बाटो थिएन। त्यो केपी ओलीको कदम भनेको प्रतिगमनसँग जोडिएको थिएन, त्यो स्वेच्छाचारितासँग जोडिएको थियो। र उनलाई स्वेच्छाचारी बनाउनेहरू यिनीहरू थिए। प्रचण्डले 2.5 वर्षको प्रधानमन्त्री छोड्नाले आजको राजनीति उत्पन्न भएको छ। छोड्नु हुँदैन थियो। उदारवादको विरोध गर भन्ने त हामीलाई त, मलाई त बिए पढ्दा पार्टीले सिकाउँथ्यो, उदारवादको विरोध गर। उनले त्यही उदारवादको शिकार, म उदारवाद हुनाले केपी ओलीको उदय भयो भनिरहेको छ। हुने उदारवादी उनी, अनि दण्डित हुनुपर्ने हामीले। उनी त अहिले धेरै थोक भनिराखेका छन्। प्रचण्डका भनाइहरू अहिले पछिल्लो समय तपाईँले पनि हेरिराख्नु भएको छ। के भन्दैछन् डाक्टर साहब प्रचण्ड? कहिले तस्करहरूसँग साँठगाँठ भयो, यो विचार सकियो पार्टीको, एमाले जस्तो भयो, पार्टी विघटन गरौँ भन्छन्। कहिले कहिले तस्करसँग लागे, पदका लागि, पैसाका लागि लडे, परिवारका लागि लडे, यस्तो पार्टी के राख्नु, यस्ता खालका अभिव्यक्ति प्रचण्ड दिइराख्नु भएको छ। केही समयपछि आन्दोलन गर्नुपर्ने हुनसक्छ, क्रान्तिका लागि तयार हुनुपर्छ भनेर वाइसिएल पनि गठन गर्दै हुनुहुन्छ। वाइसिएललाई यो अर्धसैनिक बल हो, त्यो अनुशासनमा रहनुपर्छ, तपाईँहरू चाहिँ संशोधनवादी नबन्नुहोस् है भन्दैछन्। पार्टीको नेतृत्व के भन्दैछ आज माओवादीभित्र? के देख्दै हुनुहुन्छ बताइदिनुहोस् त। अब त्यो ठ्याक्कै विरोधाभासपूर्ण छ। किनभने अर्थवादी जुन सोच हो, त्यो अर्थवादी सोचको शिकार मैले थाहा पाएसम्म माओवादी नै हो। भ्रष्टीकरणको स्रोत मैले बुझेसम्म प्रचण्ड नै हो, र परिवारीकरणको स्रोत पनि प्रचण्ड नै हो। तर परिवारीकरणको चाहिँ कुरा उहाँले त्यहाँ गर्नुभएको छैन। किनभने त्यो उहाँ भन्नै सक्नुहुन्न। सबैभन्दा परिवारीकरण हाबी त उहाँभित्र छ। 12 जना त परिवारका सदस्य राज्यको ढुकुटीबाट तलब खाने भन्ने आएको छ विगत समयमा नै। तर त्यति हुँदा पनि, प्रचण्ड हुँदै पनि प्रचण्डको जुन अभिव्यक्ति हो त्यो व्यवस्थित छ, त्यो राजनीतिक छ, र त्यो चाहिँ आलोचनामुखी छ। जुन चाहिँ केपी ओलीको यान्त्रिक, अराजनैतिक र अशिष्ट खालको हुने गर्छ। यो उन दुई जनाको बिचमा चाहिँ फरक छ। तर प्रचण्ड जहाँ राजनीतिक रूपमा पुग्नु भएको छ, यस्तो गल्ती केपी ओलीबाट भइरहेको छैन। उनले त्यहाँ के भन्यो भने हामीले वाम एकता इत्यादिको लागि गरेको, तर नेतृत्व चाहिँ राम मन्दिरमा पुग्यो, अयोध्यामा पुग्यो, मूर्ति बनाउन थाल्यो, जलहारी लगाउन थाल्यो। अब त्यो जलहारी लगाउने क्रममा जुन भ्रष्टाचार पशुपतिमा भएको, पशुपतिभित्रको इतिहासकै सबभन्दा ठुलो भ्रष्टाचार भन्ने छ, त्यसैको कोषाध्यक्षलाई उहाँहरूले नै फेरि सदस्य सचिव बनाउनु भयो। यो थाहा थिएन उहाँलाई यो कुरा? कत्रो विरोधाभास छ त। त्यसकारण मैले भने यसले तिमीहरूको अलोकप्रियता बढ्छ र तिमीहरूको लागि यसले आत्मघाती एउटा भूमिका खेल्छ। केपी ओलीको लोकप्रियता बढ्छ है बाबु, यो तिमीहरूको गलत स्टेपिङ छ भने हो कि आज मैले हेरेँ त यिनीहरूको हरकतहरू। यहाँ त हरेक त्यो उमेश श्रेष्ठलाई ल्याएको भनौँ, पशुपतिकोलाई ल्याएको भनौँ, शेरबहादुरको श्रीमतीको हस्तक्षेपको कुरा गरौँ, अहिले निर्वाचन होस् त केपी ओलीको अग्रता हुन्छ। अहिलेसम्म मन्त्रीमण्डल पूर्ण हुन सकेको छैन। त मैले जे भने यसैमा केपी ओली देखेँ फेरि उनीहरूले होइन, यसमा प्रचण्ड छ। उनीहरू मान्छन् भने, तर मान्दैनन् उनीहरू। किन? मान्छेलाई रिस खा आफू, बुद्धि खा अरू अरे के, अभागीलाई खाने बेलामा रिस उठ्छ अरे। शेरबहादुर चाहिँ थपक्क यी वामपन्थीहरूको नालायक यिनीहरूको हेर त भन्दै अलग्ग मात्रै बसिदिएको भए त 2 तिहाई ल्याउने पालो त शेरबहादुरको हो नि। अब शेरबहादुरको 2 तिहाई आउँछ त। त्यसकारण राजनीतिमा अहिलेको भाग होइन, भरेको भाग हेर्नुपर्छ। राजनीतिमा आफ्नो भाग होइन, अरूको भाग हेर्नुपर्छ। अनि मात्रै आफ्नो भाग सुनिश्चित हुन्छ। मैले तपाईँलाई खाऊ न हजुर भने तपाईँले होइन हजुर भन्नु पर्यो नि। तर आफै लुच्न थाल्यो भने अनि त्यहाँ कहाँ व्यवस्थित खुवाइ हुन्छ त?
आज राजनीतिक दलहरूले खास गरिकन प्रचण्डको कुरा आइरहँदा यो त्रुटि चाहिँ प्रचण्डबाट भएको भएछ। अब शेरबहादुरलाई त प्रधानमन्त्री हुनु थियो होला, ज्योतिषी छँदैछ, 7 चोटि हुन्छ भनेकै छ। अब 5 चोटि भयो, 2 चोटि अझै बाँकी नै छ। 2 चोटि अझै बाँकी नै छ। अब भोलि त्यो घटनाक्रमले ज्योतिष विज्ञानले कति सफल हुन्छ, पार खान्छ, त्यो हेरिएला डाक्टर साहब, देख्न पाइएला। विशेष कुराकानी गर्ने समय उपलब्ध भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै ठ्याक्कै भन्नुपर्ने छुटेको अरू केही छ कि डाक्टर साहब? जाँदा जाँदै मेरो भन्नु के छ भने चाँडै राजनीतिक दलहरूले व्यवस्थित हुनु पर्यो। एमसिसीलाई लिएर हामीले चाहिँ, किन हामीले हरेकचोटि यही गरेको छ, महाकाली गरेको छ, यही भएको छ। अब अरू सन्धि सम्झौताहरू भए यही भएको छ। संविधान जारी भयो, यतिले मानेन नाकाबन्दी नै भयो। अब एमसिसीमा हामीहरू छौँ। 24 घन्टाभित्र राजनीतिक दलहरूले यसलाई लिएर एउटा दृष्टिकोण बनाउनुपर्छ र यदि नगर्ने हो भने, हामीले नगर्ने भयौँ भने त भइगयो त, किन यो उत्तेजना जनताको बिचमा पैदा गराउने काम भइराखेको छ। उनीहरू त्रुटि गर्ने अनि हामी जनताहरू चाहिँ दुर्विकित हुनुपर्ने, यसको के अर्थ छ भनेको नि? एउटा केसमा होइन के, हरेक केसमा चाहिँ यिनीहरूले यो गराए। त्यसकारण मैले आम साथीहरूलाई नि म के भन्छु भने, हामीले यो अमेरिकन एम्बेसी घेर्ने होइन, हात काट्छु, कुट्छु, पिट्छु, कालो मोसो लाउँछु, यो होइन। हामीले हाम्रै नेतृत्वहरूलाई र यो कर्ताहरूलाई हामीले यसको लागि जवाफदेही बनाउनुपर्छ। यो जसले गरेको हो तिनीहरूलाई जिम्मेवार ठहर्याउनु पर्छ, किनभने यसमा त 8-10 अरब त खर्च भइसक्यो। तिनीहरूको घर घरबाट यो पैसा असुल उपर गर्नुपर्छ, होइन भने यिनीहरूले अनन्तसम्म, जस्तो मेलम्चीको कुरा भयो नि त, यो त मेलम्चीको त 15 वर्ष अगाडि 12 अरबमा हुनुपर्ने यो प्रोजेक्ट हो नि। यही चरित्रले गर्दाखेरि बढ्दै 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 31 अरबमा पुग्यो, भोलिपल्ट बन्द भयो, कुरो सिद्धियो। अब उसलाई भन्छ, उसलाई भन्छ ठगिन्छौँ को, बिचरा निरीह हेर त आज मेलम्चीको के अवस्था छ। 10 करोडको मालिक भएको मान्छे मेलम्चीको सडकमा आइपुग्यो, बिचरा डेरा पनि नपर्ने अवस्थामा पुग्यो। आज जनताको अवस्था यो छ। यसलाई लिएर हामीले एक दिन पनि छलफल गरेका छौँ त। मिडियाहरूको अवस्था यो छ। यो कुरा चाहिँ यिनीहरूको कथित मूल प्रवाहको मिडियाबाट दिदिन पाए अझ ठुलो समूहले सुन्थ्यो होला नि त। अहिले पो यिनीहरू हेरेका हेरे भए, किनभने यो नै मूल प्रवाह हो। होइन भने त 20 वर्ष त यो आवाजलाई त उनीहरूले दाबेर राखे नि त। तिनै डेमोक्रेट हुन् हामीले भन्दै हिँड्यौँ नि त। त्यसकारण को के हो त्यो हामीले छुट्याउनु पर्यो। सबैलाई गलत फटा देख्ने चिन्तन एकदमै गलत छ। सबैलाई फटा देख्नु र सबैलाई मूर्ख बनाउन सकिन्छ भन्नु हाम्रो मूर्खता हुन्छ। सबै मान्छे सधैँभरि मूर्ख हुन सक्दैन। त्यो अमेरिकी उखान मलाई एकदमै राम्रो लागिरहेको छ। त्यसकारण एकचोटि फर्केर हेरौँ, कहीँ हाम्रो गल्तीले पो यो चिज भइराखेको त छैन। यसले गर्दा हाम्रो विश्वसनीयता पनि स्खलित। मैले भने नि, लेखेको कुरा त कुनै पनि कुरा विश्वास गर्न सक्ने अवस्थामा मै भएन। के बोल्छ अब अहिले म सोसियल मिडिया हेर्दाखेरि त्यो प्रिन्टलाई म आधारै मान्दिनँ। जस्तो प्रचण्डले चाहिँ एमसिसी यस रूपमा हुँदैन भन्ने कुरा, त्यो स्पिच नसुन्दासम्म मैले विश्वासै गरेको थिइनँ। स्पिचलाई पनि यो मेरो बोली होइन भनिदिन्छन् यिनीहरू। त्यो 70 करोड काण्डमा के भने त गोकुल बास्कोटाले, 50 करोड काण्डमा के भने त महराले। यो बोली त मेरो जस्तो छ, तर मैले कहाँ बोलेँ थाहा छैन भनिदिएका छन् उनले। अब यो 70 करोड काण्डमा केपी ओली प्रधानमन्त्रीकै कुर्सीबाट यो हामीलाई बदनाम गराउने चालबाजी त्यो भएकै होइन भनेको छ। अब अख्तियार एउटा कदम लिएर आयो भनेदेखि निर्वाचन आयोग अहिले कुन स्थिति भयो त? केपी ओलीले आफै छँदाछँदैको त्यहाँको सचिवलाई राजीनामा दिएर प्रमुख निर्वाचन आयुक्त बनाए। त्यहाँ एउटा राष्ट्रिय व्यक्तित्व लगिदिएको भए आज यो रोदन गर्नु पर्थ्यो त केपी ओलीले। अब यसरी नै उहाँ लन्डनमा राजदूत बनाइरहेछ। अब यसरी नै उनीहरूले अहिले जो मुकेश भिनेले बनाइरहेका छन्, यिनी त 5 पार्टीको गठबन्धनको बैठकमा गएर हाजिर हुन थालेका छन् भनेर सुनिन्छ। किनभने यो केपी ओलीले नै गरेको हो नि। परराष्ट्रको मान्छे त मुख्य सचिव हुने मलाई लाग्छ त्यो निजामतीमा व्यवस्थित छैन। त यो जो व्यवहार यिनीहरूले हिजो गरे त्यसको घानमा आज आफै परे नि त। त्यसकारण हामीले के भन्यो भने अदालतलाई, संवैधानिक निकायहरूलाई राजनीतिकरण नगरौँ, वास्तविक न्यायमूर्तिहरूलाई न्यायाधीश बनाऊ र राष्ट्रले ओन गर्न सक्ने मानिसहरूलाई मात्रै संवैधानिक निकायमा लैजाउँ। अब लोकसेवा उनीहरूले यही तरिकाले लोकसेवामा नियुक्ति गर्छन्। त्यहाँ स्वास्थ्य कपी लोग्नेले काटेको कुरा पुष्टि भइसकेको छ। मैले सुनेको त्यसमध्येको एउटालाई लगेर शिक्षक आयोगको चाहिँ सदस्य बनाए अरे भनेर। अब त्यसले के गर्छ त त्यहाँ भोलि?
अब यो रोग पुग्दै पुग्दै प्रादेशिक तहमा पुगेर त्यहाँ के भयो भनेदेखि नेताले प्रादेशिक लोकसेवा आयोगको सदस्यमा आफ्ना स्वास्नीलाई लगेर उल्दिए। जुन यो स्वास्नीवादी हरकत छ हाम्रो, किन यिनीहरूले गर्न पाइराखेका छन् भने हामीले आफूलाई एक ठाउँमा उभिएका छैनौँ। हामीले पनि तेरो मेरोको आधारमा चाहिँ क्रिया प्रतिक्रिया दिने गरिराखेको, जस कारण जे भने नि हुन्छ यहाँ भन्ने एउटा सन्देश हामीले तल प्रवाहित गरेको हुनाले आज हामी राज्यहीनताको ठाउँमा छौँ। राज्यलाई बलियो बनाऊ, प्रतिनिधिहरूलाई सही प्रतिनिधित्व गराउने ठाउँमा ल्याऊ, जसले गलत प्रतिनिधित्व गर्छ तिनीहरूलाई तलैबाट बढारेर ठेगानामा राखिदिने। त ठ्याक्कै यो लायक छस्, त हाम्रो भाग्यको प्रतिनिधित्व गर्न लायक छैनस्। तैँले एमसिसी गरिस्, तैँले संविधान सभा भनिस्, तैँले जनयुद्ध भनिस्, तैँले संविधान घोषणा गरिस्, तर हामीले चाहिँ नाकाबन्दी बिहोर्नु पर्यो। तैँले जनयुद्ध भनिस्, त्यसको लागि तेरो लागि हामीले ज्यान दिउँ, तर तैँले त्यो जनयुद्ध छोडेर शेरबहादुरसँग गएर घाँटी जोडिस्। यो गर्ने अधिकार तँलाई कहिले पनि थिएन। तैँले जनमुक्ति सेना भनिस्, अहिले कहाँ पुर्याइस् त्यो जनमुक्ति सेना? भन्नु परेन भने पैसाको लागि जनमुक्ति सेना गठन गरेका थियो त हिजो। 7-7 लाख रुपियाँमा उनीहरूले त्यो जनमुक्ति सेनालाई विघटन गर्दासम्म पनि चुप लागेर बस्नाले नै आज जनमुक्ति सेना विघटित भयो। तर त्यो जनमुक्ति सेनाको कमान्डमा जसले ज्यान फाले होला तिनीहरूको जो अङ्गभङ्ग होला तिनीहरू